Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video. यसमा हाम्रोले यो चाहिँ यो भयो हाम्रो चाहिँ ओके नयाँ प्रोजेक्टको राइट हुन्छ यसलाई मैले TASK टास्क गरेर देखाउँछु मैले चाहिँ GNS3 को म तपाईलाई अर्को सेसनमा मैले सबै इन्टरफेसको बारे देखाउँछु है मात्र अहिले तपाईलाई म राउटरको बारेमा अथवा स्विचको बारेमा स्विचहरु अथवा राउटर खोल्दा कस्तो हुँदो रहेछ हैन त्यसको बारेमा अहिले देखाइराछु है लिएन यो L3 स्विच ल ठीक छ हेरौँ यो भयो हाम्रो यहाँबाट हाम्रो स्टार्ट छ यो अन भयो के भनिरहेको छ VM मा नट कन्फिगर VM मा छ र एडिट प्रेफरेन्सेस टक्नु है आयो हाम्रो चाहिँ राउटर हेर्नु यस्तै हुन्छ के यहाँ हाम्रो ओरिजिनल हाम्रो राउटरमा कसरी हाम्रो बुट भइराछ राउटर कसरी खुलिरहेको छ भनेसी यो यसरी खुल्छ है यो सबै इन्टरफेसहरु यो सबै हाम्रो स्क्रिनमा डिस्प्ले हुन्छ है हेर्नुभयो छ यो यसरी हुन्छ यसको राउटरमा ओरिजिनल हाम्रो राउटरहरुमा यसरी हुन्छ यसरी हाम्रो कुनै पनि कन्सोल अथवा एक्सिलरी पोर्टहरु लाएर हामीले हेर्ने भने हाम्रो राउटरहरु अथवा के हाम्रो अन गर्दा फेरि यसरी चाहिँ हुन्छ है यसमा र हाम्रो सिस्को प्याकेट ट्रेसरमा कसरी हुन्छ भने चाहिँ सिस्को प्याकेट ट्रेसर यहाँ छ र यहाँ चाहिँ हेर्ने सिस्को प्याकेटमा कुनै पनि अपरेटिङ सिस्टम सुरुमा ISO लोड गर्दा फेरि लोड गरिसकेपछि खुल्दा फेरि हाम्रो यसरी डिस्प्ले हुन्छ के यसको अब त्यसपछि अरु फर्दर हाम्रो के भनिरहेको छ भने चाहिँ यहाँ हेर्नु अब हाम्रो के भनिरहेको छ यहाँ कर्नल भइहाल्यो क्याटालिस्ट स्विच यो क्याटालिस्ट भनेको स्विचको टाइप हो है यसमा के हजुरले यो झुकिनु पर्दैन है स्विच हो क्याटालिस्ट स्विच अथवा सिस्को राउटरहरु हैन इन केस यु डिड नट नो अबाउट द कर्नल एलिमेन्ट अब यो कर्नलले हाम्रो के गर्ने काम गर्छ हाम्रो इन्टरेक्सन गर्ने काम गर्छ भने चाहिँ युजर र हाम्रो के छ एउटा अपरेटिङ सिस्टम छ नि त्यो हार्डवेयर लेभलसँग एउटा इन्टरेक्सन गर्ने काम गर्छ है कर्नलको बारेमा थाहा छ होला नि हजुरलाई कर्नलको बारेमा मलाई भन्नुहुन्छ कसैले डिपली हेलो यहाँ भएको मध्येहरुले हेलो साथीहरु हेलो कर्नलको बारेमा के भन्नुहुन्छ कर्नल के हो कर्नल भनेको चाहिँ जेनरली हार्डवेयर र सफ्टवेयरको बीचमा चाहिँ एउटा ब्रिजको जसरी काम गर्छ अथवा एउटा मिडियोकरको जसरी काम गरिरहेको हुन्छ जस्तै कि एक्जाम्पलको लागि चाहिँ अब हाम्रो मोबाइलमा एउटा हार्डवेयर मान्नुस् जस्तै कि क्यामेरा भयो है हजुर अनि जस्तै कुनै पनि तपाईले एप्लिकेसन क्यामेरा एप्लिकेसन नै मानौँ एकछिनको लागि त्यो क्यामेरा एप्लिकेसन चाहिँ युज गर्दा उसले चाहिँ कुनै अब जस्तै उसले एक्सेस गर्नु पर्यो त्यो हार्डवेयरलाई हजुर हो त्यसको लागि पनि कर्नल नै युज हुन्छ अनि त्यस्तै अब तपाईले एकछिनको लागि गेम कुनै खेल्नु भयो मान्नु एकछिनको लागि अब PUBG भन्नुस् फ्री फायर भन्नुस् जेसुकै अब उसले चाहिँ र्याम लग्यो तपाईको मोबाइलबाट जस्तै 4GB थियो अब लग्यो त्यहाँबाट जति नि अब त्यो र्यामलाई अब त्यो गेम खेलिसकेपछि पनि अब उसले चाहिँ त्यो र्यामलाई क्लिन अप गर्नु पर्यो अब तपाईले क्यान्सल गरिसकेपछि चाहिँ अब त्यो क्लिन अप गर्ने प्रोसेस पनि एट द एन्ड सबै कोर कुराहरु जति छ त्यो चाहिँ कर्नलले नै ह्यान्डल गरिरहेको हुन्छ भनेपछि त्यो एउटा सर्टेन अब सफ्टवेयरलाई अथवा सर्टेन हाम्रो छ त्यो फाइलहरु छ हैन त्यसलाई हामीले कति रिसोर्सहरु एलोकेट गर्ने हो हैन त्यसलाई प्रोसेस कति दिने हो हैन त्यही भन्न खोज्नु भएको हैन हजुरले हजुर कसले भन्नुभएको मलाई बोल्दा भन्नु कसले हो मनोज मनोज साथीले ल ठीक छ है थ्यांक यू सो मच है यस्तै अरु यस्तै इन्टरेक्सन गर्दा है साथीहरु तपाईलाई हजुरले के आउँछ भने हजुरले मलाई भन्नु मलाई के आउँछ भने मैले हजुरलाई सिकाउँदै जान्छु हामीले यहाँ ग्रुप स्टडी गर्नको लागि है बुझ्नु भयो नि जस्तै हैन मैले के भन्ने तपाईले मात्र सुन्ने मात्र त्यस्तो गरिन मजा आउँदैन के बुझ्नु भयो नि ल है अब हाम्रो सिस्को ISO फाइल त म तपाईलाई म ISO फाइलको बारेमा देखाउँछु है मेरो यो देख्नु छ तपाईहरुले कन्फिगर गर्नुपर्छ के GNS3 मा को फेमिलियर हुनुहुन्छ बुट क्याम्प भयो हेर्नु ISO फाइल हाम्रो यस्तो हुन्छ हेर्नु ISO फाइल यो हुन्छ यो ISO फाइलले हामीले GNS3 मा कन्फिगर गर्ने हो यो हाम्रो के को यो मेरो राउटरको ISO फाइल हो है यो 37C3745 भनेको यसको हाम्रो यो राउटरको नाम हो के राउटरको ISO को नाम हो बुझ्नु भयो यो हुन्छ यस्तो हुन्छ र अब यो L2 र L3 डिभाइस छ L2 र L3 डिभाइसको हेर्नु त यहाँ L2 देखाइरा छ हेर्नु न यहाँ L2 छ हेर्नु अनि L3 को डिभाइसहरु छ यहाँ
L2 र L3 स्विचको डिभाइस हो है। यो चाहिँ IOU भनेको यो स्विचको हो है, IOU स्विचको हो, यो स्विचको हो हैन। अनि हाम्रो के छ iOS भनेको हाम्रो तपाईँले भने भर्खरै iOS भनेको के हो त्यसको iOS इन्टरनेटको अपरेटिङ सिस्टम हो किन त्यसको iOSहरू हामीले हालिन्छ क्या त्यसमा राउटरमा कन्फिगर गर्दा फेरि राउटरलाई सुरुमा त्यतिकै राउटर GNS थियो त्यतिकै हाम्रो राउटर हुँदैन क्या। जस्तै मैले यो राउटरले म यहाँ कन्फिगर गरेको छु नि, यहाँ यो राउटर हो नि, यो राउटर त्यतिकै राउटरलाई यतिकै बाइ डिफल्ट यसमा इन्बिडेड गरेको हुन्न क्या। यसलाई हामीले एडिटमा गएर प्रिफरेन्समा गएर हैन यसरीहरू IOU भन्ने देखाएको छ यहाँ हेर्नु, IOU डिभाइसहरू देखाएको छ। यो L3 डिभाइस हो हैन। अब iOS भन्ने राउटर छ, यहाँ राउटरहरू यहाँ राउटर देखाइरहेको छ यहाँ हेर्नु, यहाँ न्यूमा जाने यसरी अब राउटरलाई मैले सिलेक्ट गर्ने, यसरी नेक्स्ट जाने। यो मैले एउटा राउटर सिलेक्ट गरेँ, यहाँ चाहिँ हेर्नु 72 को छ अहिले। म यसमा ब्राउज गर्छु, मेरो राउटरको कहाँ छ फाइल बुझ्नुभयो। राउटरको फाइल चाहिँ मैले कहाँ राखेको छु, अब त्यो राउटरको फाइलमा जाने। अब CCNA फाइलभित्र मैले CCNA ल्याबभित्र फाइल अहिले मैले 72 को राखेको छु, 3745 को मैले राख्छु यस्तै iOS फाइलहरू राख्छु, इमेज राख्छु हैन। अब उसलाई डिकम्प्रेस पहिले कम्प्रेस गरेको हुन्छ, यसलाई हामीले डिकम्प्रेस गर्नुपर्छ यहाँ यस गर्ने। यो भयो हैन। अब हामी नेक्स्ट गर्ने। अब यसको नाम के राख्ने, नाम चाहिँ छ बाइ डिफल्ट C3745 जो राख्ने हो कि नाम के राख्ने है। मैले जे छ मैले बाइ डिफल्ट छोड्दिएँ। हजुरले यसको राउटरको नाम पनि चेन्ज गरेर मोडिफाई गर्न सक्नुहुन्छ है। यस्तै हामीले नेक्स्ट गर्ने यहाँ। अहिले यसलाई के चाहिन्छ, जति चाहिन्छ उसले बाइ डिफल्ट अटोमेटिकली यसले ऱ्याम आफै लिन्छ है, हामीले एलोकेट गर्न पर्दैन। तर हामीले चेन्ज गर्न पर्यो भने हामीले यसलाई चेन्ज गर्न सकिन्छ है। यसलाई घटाउने बढाउन पनि सकिन्छ, या घटाउन पनि बढाउन सकिन्छ है। मैले जस्तो छ त्यस्तै बाइ डिफल्ट चल्दैछु। जसलाई जति ऱ्याम यसलाई एलोकेट गर्न पर्यो यसले हाम्रो GNS3 ले अटोमेटिकली यसले कति चाहिन्छ त्यसलाई अटोमेटिक त्यसलाई दिइहाल्छ, रिसोर्स एप्लाई हुन्छ नि, त्यसलाई रिसोर्स एलोकेट गरिदिन्छ है। र हाम्रो यो के हो, यो स्लटहरू धेरै हुन्छ नि, राउटर अनुसार फरक फरक स्लट हुन्छ है साथी। राउटर 375 कति थियो हाम्रो 3745 मा हाम्रो कतिवटा स्लट छैन त, हाम्रो 6वटा स्लट छैन, हाम्रो 4वटा मात्र स्लट देखाइरहेको छ यहाँ देखाएको छ नि। स्लट 0 स्लट 1 स्लट 2 स्लट 3 भनेपछि हाम्रो मोडुल हाल्ने हो बुझ्नुभयो। जसरी हाम्रो जस्तै हाम्रो के छ भने यसमा छ आहा हैन, यो राउटरमा छ, राउटरको हेर्न सक्नुहुन्छ फिजिकल इन्टरफेस यहाँ छ, यसलाई जुम गर्ने हैन। अब यहाँ अफ गर्नुपर्छ, पहिला म अफ नगरिकन मोडुल के हाल्न प्र्याक्टिस गर्छु है, मिल्दैन नि हैन। किनभने चलिरहेको डिभाइसमा हामीले कुनै पनि मोडुलहरू एड गर्न मिल्दैन। हामीले त्यसलाई के गर्नुपर्छ, पहिला अफ गर्ने। अनि चाहिँ हामीलाई कुनै मोडुल चाहिएको छ अब यहाँ पढ्ने यो SPF भने के रहेछ यहाँ त, HWIC भनेको के हो यहाँ दिए HWIC 1 गिगाबिट को SPF हो। यहाँ सिंगल वाइड SWI अन स्मार्ट भनिरहेको छ SPF स्लट, यो कपर हो, गिगाबिट इथरनेट भनिरहेको छ हेर्नु, गिगाबिट इथरनेट भइरहेको छ। यो 1 GB गिगाबिटको इन्टरफेस। यसलाई हामी के गर्छौँ, यसलाई ल्याएर ड्र्याग एन्ड ड्रप गर्छौँ यसरी ड्र्याग एन्ड ड्रप गर्ने है। अब तपाईँलाई के छ 2T भनेको के हो, 2T भनेको यसलाई सिरियल पोर्ट हो, दुईवटा सिस्कोको सिरियल पोर्ट भनेपछि दुईवटा। एउटा सिरियल पोर्ट भनेको हाम्रो टाढा कम्युनिकेसन कनेक्ट गर्नलाई, जस्तै एउटा हजुरको डिभाइस चाहिँ भैरवमा छ, एउटा डिभाइस चाहिँ बुटोलमा छ भने त्यो डिभाइसलाई कनेक्ट गर्नलाई के गर्नुपर्छ, टाढा डिभाइसलाई हामीले सिरियल पोर्टमा हामीले कनेक्ट गर्छौँ है। हाम्रो यहाँ यसमा के भनिरहेको छ भने त 4वटा स्विचिङ पोर्टहरू छ यहाँ, यी 4वटा स्विचिङ पोर्टहरू हाम्रो WI4ESW भनेको छ यो स्विचिङ पोर्टहरूको, यो स्विचिङ पोर्टहरूको हेर्नु यहाँ 4वटा यो। अनि यसरी गर्दै अरू के छ हेर्नु यहाँ, यसरी हाम्रो जुन चाहिन्छ हामीलाई हैन, त्यही आफ्नो मोडुलहरू हामीलाई निकाल्न यस्तै निकाल्न पनि सकिन्छ है। जुन मोडुल चाहिन्छ हामीले यसलाई प्लेस पनि गर्न सकिन्छ है आफ्नो रिक्वायरमेन्टको अनुसारले। बुझिराख्नुपर्छ यो जुन कुरा मैले गर्थेँ नि यहाँ सुरुमा, मैले स्लटहरू हाल्ने काम गर्थेँ नि, कुन स्लट चाहियो मलाई, फास्ट इथरनेटको चाहियो कि 4T भनेको सिरियल पोर्ट चाहियो कि हाम्रो स्विचमा हाम्रो इन्टरफेस हाम्रो इथरनेटको इन्टरफेस चाहियो कि हैन, कति चाहियो, कुन चाहिएको मैले यसरी पार्टिकुलर सिलेक्ट गर्न सक्छु है। यसरी कुन चाहिएको मलाई है, कुन चाहियो मलाई यसरी सिलेक्ट गर्न सक्छु क्या मैले, बुझ्नुभयो। यसरी सिलेक्ट गरेर नेक्स्ट गर्ने हैन। अब WIC भनेको 1 को इन्टरफेस कार्ड, 1 इन्टरफेस कति चाहियो, 1 को इन्टरफेस कार्ड भनेपछि कतिवटा चाहियो, तपाईँलाई जतिवटा चाहिन्छ त्यतिवटाहरूले मोडुलहरू एड गर्न सक्नुहुन्छ कि म 2D2 एड गरिदिएको छु, 2 2 4 5 6वटा भयो मसँग। यसलाई फेरि नेक्स्ट गर्ने। अब यसलाई कति चाहिन्छ, आइडियल PC भनेको हामीले यसलाई सबै हाम्रो यसलाई प्रोसेसर कति दिने हो यसलाई है। यदि हामीले यो गरेनौँ भने है, यो यदि हामीले आइडियल PC गरेनौँ भने यसले हाम्रो जति ल्यापटपमा जति हाम्रो प्रोसेसर हुन्छ सबै यसले कन्ज्युम गरिदिन्छ क्या। त्यही भएर हामीले यसलाई एलोकेट गर्न पर्छ क्या आइडियल PC फाइन्ड गर्नलाई हैन।
अब आइडियल पिसी फाइन्ड गरिसकेपछि यसले राउटरले अटो चाहिन्छ प्रोसेस चाहिन्छ भनेर यसले आफै एलोकेट गरिदिन्छ क्या। मैले यसलाई फिनिस गर्छु, आयो, फेरि एप्लाई गर्छु, ओके। ल हेर्नु है मेरो यहाँ एड भयो कि नै, हेर्नु त यहाँ एड भइसकेछ नि, यो पनि हेर्नु हो। हेलो साथी, हेर्दै हुनुहुन्छ? हेलो, यो बुझ्नु भयो नि मैले एड गरेँ, कसरी एड गरेँ भनेर, होइन? यस्तै मोडुलहरू हामीले एड गर्न सकिन्छ, रिमुभ गर्न घटाउन सकिन्छ क्या। हजुरले मैले अहिले भर्खरै केमा देखाएँ, दुईटामा देखाएँ। सिस्को प्याकेट ट्रेसरमा कुनै पनि मोडुलहरू एड गर्न पऱ्यो होइन, इन्टरफेसहरू एड गर्न पऱ्यो, त्यसलाई कसरी एड गर्ने, र JNS3मा हाम्रो कसरी एड गरिन्थ्यो त होइन, राउटरलाई कसरी हालिन्थ्यो JNS3मा, त्यो कसरी गर्ने त्यो मैले देखाइसकेँ होइन। यो क्लियर छैन हजुरको कसरी एड गर्ने भन्ने मोडुलहरू, त्यसमा कन्फ्युजन त छैन नि होइन। अब भने सिस्को ISO भनेको चाहिँ हाम्रो सिस्को ISO के भन्छ, सिस्को ISO इज अ प्रोप्राइटरी कर्नल द्याट प्रोभाइड्स राउटिङ, स्विचिङ एन्ड इन्टर नेटवर्किङ एन्ड टेलिकम्युनिकेसन फिचर्सहरू। हाम्रो यो ISO फिचर्स, हाम्रो यो फाइल छ यो ISO को, त्यसले हाम्रो के काम गर्ने गर्छ यसले होइन। हाम्रो यो राउटिङ पनि काम गर्ने काम गर्छ, स्विचिङ गर्ने पनि काम गर्छ होइन। हाम्रो राउटरमा हामीले ISO हाल्ने होइन, अनि स्विचको हाम्रो लेयर 2 को लेयर 3 को हाम्रो IOU फाइल हुन्छ, त्यो फाइलहरूले पनि हालेर हामीले के गर्छौँ त्यसलाई अपरेटिङ हाले जस्तै हो, त्यसलाई इन्ट्रेक्सन गर्न पऱ्यो। जस्तै जस्तै एउटा गाडी छ होइन, गाडीभित्र एउटा ड्राइभर नभएपछि चलिन्छ र गाडी चल्दैन नि होइन, र एउटा ड्राइभर जस्तै हो कि एउटा बुझ्नुभयो, बुझिराख्नुपर्छ नि यसलाई। अब यो चाहिँ हाम्रो क्याटालिस्ट, यसको क्याटालिस्टको 2690 भनेको एउटा नाम हो है, यो सिरिजको हो। यो स्विचहरू कुन सिरिजहरू युज गरिरहेको छ, जस्तै मैले हाम्रो यहाँ JNS3मा मैले कुन युज गर्नु त, सिस्को 3745 सिरिजको मैले स्विच युज गरिरहेको छु, र सिस्को 7200 को स्विच युज गरिरहेको छु। हेर्नु यहाँ मैले दुईवटा नाम छ। र जस्तै अब यहाँ सिस्को प्याकेट ट्रेसरमा के छ भनेपछि यो तलको देख्नुपर्छ कि नै, यो मैले राउटरमा क्लिक गरेको छु, यो राउटरको तल हेर्नु त सक्नुहुन्छ, यो कति छ भने त 43331 को स्विच राउटर छ यो, अनि यो हाम्रो कति छ 4321 को राउटर छ है। यो छुट्टै छुट्टै हुन्छ, सबै सिरिजको छुट्टै छुट्टै हुन्छ। हेर्नु यहाँ सबै राउटरको जति राउटरको भेरिएसनहरू हुँदै जान्छ, जति राउटर हाम्रो लेटेस्ट हुँदै जान्छ होइन, लेटेस्टमा के हुन्छ धेरै फिचरहरू हुन्छ, धेरै इन्टरफेसहरू हुन्छ। जति पुरानो राउटर हुन्छ त्यसमा हुन्छ कम फिचरहरू हुन्छ भएको हुन्छ, कम फेसिलिटीहरू दिएको हुन्छ त्यसले होइन। राउटरको भित्र हुने हाम्रो iOS फाइलहरू छ, त्यसमा इमेजले कम फिचरहरू दिएको हुन्छ। हाम्रो नयाँ अपरेटिङ सिस्टम नयाँ ISO फाइलले हुन्छ, नयाँ राउटरले के गरिरहेको हुन्छ, नयाँ अपग्रेडेड फिचरहरू दिइरहेको हुन्छ होइन। बुझिराख्नुपर्छ नि यो त राउटरको भयो। यस्तै हाम्रो स्विचको पनि हुन्छ सक्छ। हेर्नु यहाँ 2960 छ, यहाँ 2690 को स्विच छ एउटा, यो हाम्रो MPT स्विच छ यहाँ। यसरी हाम्रो लेयर 3 को डिभाइस हुन्छ, यो लेयर 3 को डिभाइस हो होइन। यो हाम्रो पहिला बाई डिफल्ट चाहिँ हाम्रो लेयर 2 मा काम गर्छ यसले होइन। एउटा कन्फिगर एउटा कमान्ड हालिदिसकेपछि यो लेयर 3 को तरिकाले काम गर्छ क्या। यो भयो। यो पनि यसमा हाम्रो स्विच कसरी हुन्छ भन्दा यहाँ स्विच हेर्नु, यहाँ इथरनेट स्विच यस्तै ठ्याकमा यति मात्र हुन्छ है हाम्रो। यो इथरनेट स्विच हो, यो हाम्रो यति मात्र छ यसमा स्विच हाम्रो। यसलाई बाई अटो फेरि हाम्रो त्यो मैले हालेर गर्न पर्यो भने मैले के गर्छु यहाँ हाम्रो स्विचहरू हाम्रो एउटा पक्नु यहाँ अल भयो। मैले L3 स्विचहरू पनि नच्छु यहाँ यसरी। यो L3 स्विच पनि राख्नु पनि सक्छु। र L3 स्विच अहिले मेरो मैले सायद यो VM मा सेटअप गरेको थिएँ, मैले VM लाई अन गरेको छैन, त्यही भएर यो L3 स्विच देखाइरहेको छैन है साथी। बुझ्नु भइरहेको नि यो VM मा सेटअप नगरेर पक्नु भर्खरै सेटअप गरिदिन्छ यसलाई। इटमा जाने, प्रिफरेन्समा जाने, हाम्रो को थियो IOU थियो हैन। अब नेक्स्ट गर्ने, अब VM मा मात्र चलाउन मिल्छ हाम्रो L3 को स्विचहरू, त्यही भएर यसमा हाम्रो एड गर्न मिल्दैन। हेर्नु IOU डिभाइसेस अनि JNS VM3 मात्र भनिरहेको छ, यसमा हामीले हाल्न मिल्छ। बाई डिफल्ट छ जे चलाउन मिल्छ, तर हाम्रो VM मा सेटअप गरिसकेपछि मात्र हामीले के गर्नुपर्छ, VM लाई सेटअप गरिसकेपछि VM लाई कनेक्ट गरिसकेपछि बल्ल यसमा हाम्रो JNS3 मा हामीले के गर्छौँ स्विचहरू L3 को स्विचहरू एड गर्न सक्छौँ के। यो तपाईले यो JNS3 को चाहिँ म छुट्टै सेसन लिदिन्छु है। तपाईले स्विचहरू अथवा राउटरलाई कसरी एड गर्ने, कसरी कन्फिगर गर्ने, VMware सँग इन्टिग्रेट हाम्रो हुन्छ नि, VMware र JNS3 को हामीलाई कसरी इन्टिग्रेट गर्ने दुईटालाई हैन, कसरी चलाउने दुईटालाई, त्यो दुईटै म सिकाउँछु हजुरलाई अहिले होइन अर्को सेसनमा है। अनि हाम्रो रिकमेन्ड छ हेर्नु, हियर इज अ सर्ट लिस्ट अफ सम इम्पोर्टेन्ट थिङ्स द्याट द सिस्को राउटर ISO सफ्टवेयर रिस्पोन्सिभ भनेपछि हाम्रो सिस्को राउटरको जुन ISO फाइल सफ्टवेयर छ त्यसले के काम गर्छ, रिस्पोन्सिभ के गर्ने गर्छ भने त यहाँ क्यारी नेटवर्क प्रोटोकल्स एन्ड फङ्सनहरू, नेटवर्क प्रोटोकलहरू र फङ्सनहरू काम गर्छ, र कनेक्टिङ हाई स्पिड ट्राफिक डिभाइसेस
दुईटा डिभाइसेस छ अनि त्यसको दुईटा हाम्रो त्यसको राउटरको डिभाइसेस अनि त्यसलाई के गर्छ दुईटा कनेक्सन गर्नलाई के गरिरहन्छ हामीले यो आइएसओ फाइलहरूले युज गरिरहन्छ हेल्प गरिरहन्छन् हामीलाई हैन। अब एडिङ सेक्युरिटी टु कन्ट्रोल एसएस एन्ड स्टपिङ अनअथराइज नेटवर्क युज भन्ने छ हाम्रो। यसलाई हामीले एसएस कन्ट्रोल पनि लाउन सकेछौँ हैन। अनअथराइज युज अनि त्यसलाई हामीले ब्लक पनि गरिदिन सक्छौँ हैन। जस्तै हाम्रो यो नर्मल हाम्रो सोहो राउटर हुन्छ नि हाम्रो स्मल होम र स्मल अफिसमा हामीले युज गर्ने राउटरहरू हुन्थ्यो नि त्यसमा हामीले युज गरे त्यसमा हाम्रो फिचरहरू के हुन्थ्यो त्यसमा पनि त हाम्रो राउटरमा फिचरहरू हुन्थ्यो एसएस कन्ट्रोल एसएस लाउने एसिएल लाउने हैन। त्यसलाई कुनै पनि युजरलाई डिनाइ गरिदिने। अहिले पनि हजुरले चलाउनु भएको छ कि घरको राउटर? हेलो साथी हेलो अनि हजुरले कतिको प्र्याक्टिस गर्नुभएको छ? सबै इन्ट्रेक्सन गरौँ न। कोही बोल्दैन त यार एकजना मात्र बोलेर हुन्छ र होइन र? सबै हाम्रो ग्रुप स्टडी गर्न लाग्यो नि होइन र? हामी ग्रुप स्टडी गरिरहेको छ भनेपछि तपाईँको केही कुरा विचार सेयर गर्नु मलाई मैले आफ्नो हुन्छ नि पनि त्यो फुल्ली राउटर त होइन होला नि त हैन? त्यो राउटर होइन हाम्रो घरको राउटर चाहिँ राउटर होइन त्यसलाई सोहो राउटर भन्छन्। एक्सेस पोइन्ट सोहो राउटर भन्छन् त्यसलाई। स्मल अफिस र स्मल होम र स्मल अफिसमा हो युज गर्ने सानो अफिसमा सानो घरमा युज गर्ने चाहिँ हाम्रो सोहो राउटर भन्छ के। त्यो खास राउटर होइन के। र त्यस गरी सोहो राउटर भनेको के हुन्छ त्यसमा हाम्रो स्विचको फेसिलिटी पनि दिएको हुन्छ। हेर्नु तपाईँको घरको राउटरमा के छ स्विच पोर्टहरू पनि छ राउटिङ पनि गर्छ उसले। अब जसको फायरवाल पनि छ होइन। हेर्नु त कति धेरै वायरलेस पनि छ हजुर मल्टी फिचरहरू गरिरहेको हुन्छ त्यसले हो कि नै। अब एसएस पोइन्ट पनि हुन्छ यसले त्यो भन्नु वायरलेसको हो कि नै। अब टिममा हाम्रो धेरै फिचरहरू हाल्दै रहेछ क्या त्यसले। अब यसले के प्रोभाइडिङ के गर्छ प्रोभाइड स्केलेबिलिटी फर नेटवर्किङ ग्रोथ रिडन्डेन्सी। हाम्रो नेटवर्किङ ग्रोथ र रिडन्डेन्सीमा हाम्रो के जस्तै अब नेटवर्कहरू एक्सपान्ड गर्न पऱ्यो भने त्यसले पनि हाम्रो के गर्छ यिनीहरूले हेल्प गरिरहेको हुन्छन् त्यसमा। अनि हाम्रो रिलायबल कनेक्सनहरू अनि नेटवर्क रिसोर्सहरू हाम्रो जुन नेटवर्कलाई रिलायबल भरपर्दो बनाउन सक्छन् किनभने त्यो अनअथराइज युजरलाई स्टप गरिदिन्छन्। जन चाहिएछ उसलाई मात्र सेट गर्ने हो होइन। जस्तै बिलियनमा जस्तै हजुरले धेरै बिलियनसँग कतिजना फेमिलियर हुनुहुन्छ? बिलियन जस्तो क्रिएट गर्ने बिलियन फेमिलियर हुनुहुन्छ कि नै? ठिक छ है ठिक छ। अब हाम्रो के हुन्छ दुईटा हाम्रो यो यु क्यान एसएस द आइएसओ हाम्रो यो छ नि हाम्रो सिस्कोको राउटर छ त्यसलाई हामीले एसएस गर्नलाई हामीले के गर्छौँ भनेपछि यता हेर्नु। जस्तै यो भयो होइन। जस्तै अब एउटा ल्यापटप मैले राखिदिन्छु होइन। पिसी राखेँ मैले होइन एउटा पिसी राखेँ है। यो पिसीलाई मैले के गर्छु अब यो चाहिँ भयो हेर्नु यहाँ यता पढ्नु है। यो अक्टा अनि फेरि कन्सोल कोयाक्स यो कहाँ छ कन्सोल पोर्ट यहाँ छ है। कन्सोल पोर्ट यो हाम्रो तल हेर्न सक्नुहुन्छ है। यो माथि होभर गर्दै जानु तारमाथि यो कनेक्सनको तारमाथि कनेक्सन भन्ने देखाएको छ। कनेक्सनमा क्लिक गरिसकेपछि यो जब यो तारहरू देखाएको छ नि यो तपाईँ गर्दै गइसकेपछि कुन तार हो नाम के हो सबै थाहा पाउनुहुन्छ है। यो बुझ्नुभएको छ नि? यो तार यस्तै कनेक्ट गर्न सक्नुहुन्छ क्या। यो हाम्रो यो कन्सोल छ यो कन्सोल मैले लिएँ अहिले मैले कन्सोल युज गरिरहेको छु होइन। यो RS42मा कनेक्ट गर्छौँ क्या हो होइन। केमा कनेक्ट गर्छ भन्नु त मलाई? कन्सोल हो यो। अब यसलाई मैले अन गर्छु हेर्नुभएको छ। अनि यो चाहिँ हाम्रो के भयो यहाँ हाम्रो मैले डेस्कटपमा गएँ। डेस्कटपमा गइसकेपछि अब मैले चाहिँ यसलाई यता यसको गर्छु। यहाँ टर्मिनल देखाएको छ नि यो टर्मिनलमा क्लिक गरेपछि हाम्रो एउटा के आएको छ हेर्नु त यहाँ। जस्तै हाम्रो के हुन्थ्यो भनेपछि हाम्रो एउटा ल्यापटप हुन्थ्यो। ल्यापटपमा हाम्रो के हुन्थ्यो हाम्रो एउटा सफ्टवेयर हाल्थ्यौँ जस्तै पुटी भन्ने सफ्टवेयर हाल्थ्यौँ र हाम्रो एउटा रोल केबल त्यसलाई भन्थ्यौँ रोल केबल भन्छौँ होइन। रोल केबलले के काम गर्छ कन्सोल केबल जस्तै काम गर्छ क्या उसले। हाम्रो राउटरमा कनेक्ट गरिसकेपछि ऊ चाहिँ हामीले राउटरको टर्मिनललाई एसेस गर्नलाई हामीले के गर्थ्यो रोल केबल हेल्प गरिरहेको हुन्थ्यो क्या। जस्तै अब यसमा गर्ने ओके गरिसकेपछि मैले के गर्छु अब मैले राउटरको के भयो एउटा यो भयो टर्मिनल देखायो ओके। यसमा मैले पक्नु भयो एकछिन यहाँ छ एउटा इन डिभाइस हाम्रो इन डिभाइस भयो एउटा यहाँ छ हैन। यसलाई मैले कन्सोल केबल युज गर्छु। कन्सोल केबल युज गरेर मैले यसलाई कनेक्ट गर्ने काम गर्छु। कन्सोल केबल ल्यापटप खोलेँ अनि म डेस्कटप भित्र आएँ टर्मिनल ओके। अब यसरी यो चाहिँ यो इन्टरफेस के को हो यो स्विच को है। यो स्विच को स्टार्ट गरिसकेपछि हाम्रो यसरी हुन्छ है। हाम्रो यो स्विच देखाइरहेछ
हैन स्विच देखाइरहेछ किन यहाँ स्विच देखाइरहेछ स्विचको काम मैले मजाले स्विचलाई नखोलिकन हैन यदि मेरो स्विच नखोलिकन मैले कन्सोल केबलले यसलाई मजाले एक्सेस गर्न सक्छु के यसले ल्यापटप लिएर एउटा मेरो ल्यापटप हुन्छ र कन्सोल केबल हुन्छ त्यसलाई मजाले एक्सेस गर्न सक्छु मैले डबल क्लिक गरेर CLI मा जसरी जान्थेँ नि मैले CLI मा गएर मैले के गर्छु सपोज है त हेर्नु है CLI मा गएर CON कन्फिगर कन्फिगर टर्मिनल हैन मैले यस्तै होस्ट जस्तो मैले चेन्ज गर्छु है एउटा होस्ट नेम चेन्ज गर्छु होस्ट नेम मैले के राख्छु BUTWAL बुटोल राखेँ है यो स्विचको नाम के हो स्विच 4 को नाम चाहिँ बुटोल राखेँ है यसरी मैले राउटरलाई स्विचलाई जो कनेक्ट गरेर मैले तिमीहरूको चाहिँ कि त कन्फिगर गर्न सक्छु यसरी गरेर कि त मैले यसलाई ल्यापटपलाई मैले के गर्छु कन्सोल पोर्टसँग कनेक्ट गरेर स्विच र ल्यापटपलाई कनेक्ट गरेर मैले के गर्छु कन्सोल पोर्ट युज गरिरहेको छु कन्सोल केबल युज गरेर मैले केलाई गर्छु कनेक्ट गरेर यसरी ओके गर्छु यसरी गरेर मैले पनि यहाँ होस्ट नेम चेन्ज गर्न सक्छु के होस्ट नेम मैले के देखाइरहेको छु बुटुल देखाइरहेछ हो मैले फेरि होस्ट नेम गरेर म बुटुल होइन म कहाँ छु पाल्पामा छु PALPA पाल्पामा छु यसरी पाल्पा चेन्ज गर्न सक्नुहुन्छ के बुझ्नुभयो यो कन्सोल केबलको काम यसरी गर्छ हेर्नु स्विचमा पनि चेन्ज आइसक्यो यसमा यो कुन हो हेर्नु यहाँ पाल्पा हो यसरी बुझ्नुभयो यस्तै राउटरलाई पनि हामीले एसएस गर्न सकिन्छ क्या यो PC भयो कमान्ड प्रोमोट यो टर्मिनल हाम्रो ओके यसमा हाम्रो देखाइरहेको छैन पक्नु यसलाई म डिलिट गर्छु यो डिभाइसले चाहिँ डिलिट गर्छु यो राउटर यसलाई पनि डिलिट गर्छु यसलाई पनि डिलिट गर्छु अनि म के गर्छु साथी आउनुपर्छ के आउँछ है यहाँ अन भइरहेछ अब म के गर्छु फेरि एउटा राउटर लिन्छु यहाँ राउटर कतिको लिएँ 2901 को राउटर लिएँ फेरि मैले एउटा ल्यापटप लिन्छु यहाँ भयो मेरो इन डिभाइस हो राउटर हो यो राउटर सपोज कुनै टाढा छ एउटा टाढाको राउटर हो तर मैले के गरिरहेको छु कन्सोल जस्तै त हजुरले डाइरेक्टली राउटर एक्सेस गर्न मिल्दैन भनेपछि हैन हजुरले केबल युज गरेर पनि एक्सेस गर्न सक्नुहुन्छ के यहाँ हाम्रो यहाँ छ यसलाई मैले एउटा यहाँ कनेक्ट गरिरहेको छु कन्सोल र यसलाई म यहाँ कनेक्ट गर्छु यहाँ यसमा कनेक्ट गरेँ यसमा हेरौँ डेस्कटप पुग्नु पहिला मेरो यो चाहिँ राउटर अन भएको छ कि नै अन भइसकेको छ अन छ यो यहाँ चाहिँ टर्मिनल यहाँ छ ओके हेर्नु यहाँ यसरी राउटरलाई पनि यसरी हामीले कनेक्ट गर्न सकिन्छ क्या यो राउटरको इन्टरफेस हो मैले फेरि यहाँ फेरि मैले इनेबल गरेर यसरी हाम्रो मैले के चेन्ज गर्न सक्छु नाम चेन्ज गर्न सक्छु कन्फिगर टर्मिनल यो गर्ने अनि गरिसकेपछि मैले के गर्छु होस्ट नेम चेन्ज गर्छु होस्ट नेम कहाँ राखौँ मलाई यसलाई यो पाल्पाको हो पहिला PALPA पाल्पा हो यसलाई मैले यसरी कन्फिगर गर्न सक्छु क्या ल्यापटपबाट मैले कन्फिगर गरिरहेको छु कन्सोल केबल युज गरेर नत्र भने डाइरेक्ट गएर पनि मैले यसरी कन्फिगर गर्न सक्छु क्या यो राउटरमा गएर डाइरेक्ट पनि मैले पाल्पा नराखेर मैले BUTWAL बुटोल पनि राख्न सक्छु क्या बुझ्नुभयो अब यहाँ हजुरको यहाँ साइडमा हेर्नु यहाँ हजुरको लेफ्ट साइडतिर हेर्नु त यहाँ चेन्ज भइरहेको छ मैले सुरुमा के थियो सुरुमा राउटर मात्र देखाइरहेको थियो मैले त्यसलाई के गरेँ पाल्पा चेन्ज गरेँ त्यसपछि मैले के गरेँ त्यसलाई पाल्पा चेन्ज भइसकेपछि मैले फेरि नाम चेन्ज गर्न खोजेछु फेरि होस्ट नेम बुटोल राखेर म फेरि बुटोल चेन्ज गरिरहेको छु यहाँ आयो नि होइन यो यसरी गर्ने होस्ट नेम चेन्जहरू यसरी हुन्छ कन्सोल केबलको काम भयो आएछ थ्रु द कन्सोल पोर्ट हाम्रो एक्सेस गर्न सके कन्सोल पोर्ट टु अफर राउटर अर स्विच भनिरहेको छ होइन अनि हाम्रो यो मोडेमसँग कनेक्ट गर्नु पर्यो भने हामीले के गर्न सकिन्छ हाम्रो अक्जिलरी पोर्टबाट कनेक्ट गर्छौँ है यसमा जस्तै हाम्रो राउटरमा अक्जिलरी पोर्टहरू पनि छ राउटरमा अक्जिलरी पोर्ट हेर्नु हुन्छ हजुरले यसमा कनेक्ट गरेपछि जस्तै मैले एउटा कुनै पनि एउटा केबल लिन्छु पक्नु है जस्तै मैले यो केबललाई मैले डिस्कनेक्ट गरेँ काटेँ केबललाई मैले एउटा जस्तै कन्सोल केबल कनेक्ट गर्नुभन्दा पहिला के देखाइरहेको थियो भने त्यहाँ अक्जिलरी देखाइरहेछ किन AUXAL अक्जिलरी पोर्ट देखाइरहेछ किन यो अक्जिलरी पोर्टबाट पनि हामीले एक्सेस गर्न सक्छौँ कि यसलाई यो मोडेमबाट हैन हाम्रो अक्जिलरी पोर्ट र अक्जिलरी पोर्ट र कन्सोल पोर्टको अब फरक के छ भनेपछि है हाम्रो यसलाई यो कन्सोल पोर्ट युज गरेर हामीले के गर्छ टेलनेट SSH पनि गर्न सक्छौँ है साथी बुझ्नुपर्छ नि हामीले टेलनेट गर्ने अथवा SSH गर्ने त्यो फिचरहरू म तपाईँलाई पछि इक्जाम्पल सहित भन्छ लाइभमा देखाउँछु यो तपाईँलाई बुझ्नुभयो अनि फेरि हामीले के गर्छ भनेपछि यता कनेक्टिङ टु अ सिस्को ISO डिभाइस भनेको छ वी कनेक्ट टु अ सिस्को डिभाइसेस टु कन्फिगर
it verify its configuration and check statistics. There different approaches to this. The first place you would usually connect to this to the console port देखि हामीले कनेक्ट गर्छौं र युजुअली हाम्रो console port कति हुन्छ हेर्नु त्यहाँ यो RJ45 को ठ्याक्कै हुन्छ हाम्रो रोल केबल हुन्छ के रोल केबल हुन्छ र यसमा 8 वटा पिन हुन्छ र डाइरेक्टली RJ45 को हाम्रो त्यो कनेक्ट गर्नलाई युज गर्ने क्याम्पलिङ जस्तै हाम्रो एउटा तार हुन्छ तारलाई हाम्रो RJ45 त्यसलाई के भन्छ हामीले भन्छ नि हाम्रो ठ्याक्कै क्याप हाल्छ नि त्यसलाई के भन्छ हामीले क्याम्पलिङ भन्छ हैन के भन्छौं त्यसलाई क्ल्याम्परिङ भन्छौं के भन्छौं त्यसलाई ल साथीहरु त्यो क्ल्याम्परले क्ल्याम्प गर्ने हो क्ल्याम्परले क्ल्याम्परिङ गर्छ हैन हैन त्यसलाई खिच्छौं हैन तारहरु क्ल्याम्परिङ गर्छ हैन त्यसमा RJ45 मा कतिवटा पोर्ट हुन्छ भनेपछि 8 वटा पिनहरु हुन्छ यहाँ मोडुलेट युज भइरा छ हेर्नु यहाँ र एउटा याद राख्नु हुन्छ हैन you can also connect to a Cisco router through the auxiliary port भनिन्छ auxiliary port अब auxiliary port भनेको के हो हैन is really the same thing as the console cable. So the following things you can use it as once. The main difference auxiliary port र हैन यसको सिस्को हाम्रो यो कन्सोल पोर्ट छ हाम्रो कन्सोल पोर्ट auxiliary पोर्टको मेन डिफरेन्स के छ भनेसी हाम्रो यता हेर्नु जसले कि हामीले के गर्छ auxiliary पोर्टले एलाउ गर्छ हामीले के गर्नलाई कन्फिगर मोडेम कमान्डहरुलाई कन्फिगर गर्नलाई यसले एलाउ गरिरहन्छ हाम्रो यी बुझ्नु भयो यहाँ हाम्रो मोडेम क्यान बी कनेक्टेड टु द राउटरहरु यहाँ auxiliary पोर्टहरु यहाँ हेर्नु द मेन डिफरेन्स विथ एन auxiliary पोर्ट इज दैट इट also allows you to configure modem commands so that a modem can be connected to राउटरहरुलाई कनेक्ट गर्नलाई मोडेम र राउटर कनेक्ट गर्नलाई हामीले auxiliary पोर्टबाट हामीले त्यसलाई कन्फिगर गर्न सक्छौं मिलाउन सक्छौं है बुझ्नु पर्छ दिस इज कूल फीचर्स बिकज इट लेट यु डायल अप अ रिमोट and attached to auxiliary port if the router is down and you need to configure it remotely भनेसी हाम्रो राउटर चाहिँ अन भएको छैन राउटरमा हाम्रो नेटमा छैन भनेसी त्यतिबेला हामीले के गर्न सक्छौं भने हामीले auxiliary port युज गरेर हामीले त्यसलाई रिमोट कन्सोल लिएर हामीले त्यसलाई कन्फिगर गर्न सक्छौं जस्तै हाम्रो जहिले पनि हाम्रो के भन्छ नि अनलाइनमा प्रब्लम आउन सक्दैन नि जहिले पनि हाम्रो राउटर इन्टरफेसहरु प्रब्लम हुँदैन नि हैन कहिलेकाहीँ हाम्रो के हुन सक्छ पनि हाम्रो राउटर जो अफ भइदिन्छ राउटर जो डाउन छ त्यसलाई कन्फिगर कसरी गर्ने त हैन अब त्यो हाम्रो जस्तै अब म यहाँ बुटुलमा छु अब त्यो राउटर चाहिँ सुदूरपश्चिममा छ हैन त्यसलाई हामी कसरी कन्फिगर गर्ने कन्फिगर अनलाइन छँदै छैन के म सुदूरपश्चिम गएर कन्फिगर गर्ने त्यस्तो हुँदैन नि हैन त्यहाँको एउटा auxiliary पोर्टको एउटा केबल हुन्छ हैन त्यस्तो एउटा हाम्रो जुन हाम्रो पास गरेको हुन्छ नि एउटा लाइन हुन्छ कनेक्सन गर्ने हैन कनेक्ट गरेको लाइन हुन्छ हैन त्यहीबाट auxiliary पोर्टलाई हामीले के गर्छ हामीले त्यसलाई म्यानेज गर्न सक्छौं के त्यसलाई कन्फिगर गर्न सक्छौं के अब हेर्नु यहाँ सक्नुहुन्छ यहाँ हाम्रो कन्सोल पोर्टहरु देखाछ जस्तै मैले तपाईलाई यो यसमा फोटोमा देखाउनु भन्दा पनि म तपाईलाई यसमा गएर देखाउँछु जस्तै अब हाम्रो के देखाइएको छ यता हेर्नु यहाँ यो भयो अब फिजिकलमा जाम जुम इन गर्छु अझै जुम इन गर्न मिल्छ मिल्दैन यति मात्र मिल्दो रहेछ अब मैले यो अन र अफ गर्छु हेर्नु यहाँ जस्तो यसमा हजुरको फिगर राम्रोसँग देखिरहेछ यो तख्रै म यसलाई स्क्रिनशट गर्छु हैन स्क्रिनशट गरेर देखिन्छ होला सायद है स्क्रिनशट गरे यस्तो हाम्रो जुम भन्ने छ र हाम्रो जुम भन्ने यसलाई जुम कसरी गरिन्छ यसमा हुन्छ र स्क्रिनशटमा जुम साथीहरु यसमा देखिरहेछ फिगरहरु क्लियर भएको छैन हजुरको हेर्नु त यहाँ हेलो देखिरहेछ यतिकै त्यो जुम गर्नु पर्दैन देखिरहेछ यो हाम्रो यता हेर्नु यो कन्सोल पोर्टहरु हो हैन यो माथिको auxiliary पोर्ट देखाएको छ हैन यो हाम्रो गिगाबिटको भइहाल्यो हैन यो हाम्रो USB सँग हाम्रो एउटा USB सँग पनि कनेक्ट गर्न मिल्छ हेर्नु यहाँ USB को यहाँ हाम्रो यो मोडर्न राउटरहरुमा हुन्छ मोडर्न राउटर अथवा राउटरहरुमा हुन्छ के यसलाई सानो यो सबैसँग त हाम्रो RJ45 यस्तो कनेक्टहरु त हुँदैन क्यारे कसैको चाहिँ USB सँग हुन्छ नि USB सँग पनि जस्तै USB लाई हामीले तार एउटा कनेक्ट गर्न थियो जस्तै पक्नु है म चाहिँ तपाईलाई एउटा प्र्याक्टिकल गरेर देखाउँ न यो हुँदो रहेछ कि हुँदो रहेछ हैन एउटा यहाँ USB देखाछ म यहाँ क्लिक गर्छु यहाँ चाहिँ यसमा चाहिँ छैन क्या हो यसमा USB पोर्टमा कनेक्ट हुन्छ र यो हुँदैन यसमा USB चाहिँ छैन यसमा यो राउटरमा छैन USB हाम्रो यो राउटरमा यही राउटर त खोलेको हैन र USB को तार चाहिँ यसमा चाहिँ यो चाहिँ मिलेन है यसमा चाहिँ मिलेन यसमा मिल्दो रहेन यसमा हाम्रो ल्यापटपमा फेरि ल्यापटपमा छ किन फेरि USB ल्यापटपमा छ हाम्रो USB 0 छ तर यसमा हाम्रो छ देखाएको छैन है यो हाम्रो इन्टरफेस देखाएको छैन यस्तै हाम्रो USB को देखाउँछ के auxiliary देखाछ कन्सोल देखाछ यसै गरेर एउटा USB पोर्ट हुन्छ के USB पोर्टमा डाइरेक्टली कनेक्ट USB र हाम्रो यो ल्यापटपलाई कनेक्ट गरेर फेरि हामीले त्यसरी कन्फिगर गर्न सक्छौं के यसलाई
एउटा यो भयो। हेलो दाइ, हजुर यसलाई लङ डिस्टेन्ससम्म पनि युज गर्न मिल्छ? जस्तो कसलाई अब यो युएसबीलाई कन्सोल केबल अथवा अक्जुलरी केबललाई? ल हाम्रो अक्जिलरी केबल हाम्रो जस्तै हाम्रो कनेक्सन छ, हाम्रो इस्टाब्लिस छ भने पहिले जस्तै हाम्रो त्यही सेम कनेक्सनबाट युज गर्ने हो क्या। जस्तै उताबाट कन्सोल एउटा पोर्टहरू खोलिदिन्छ होइन, यो राउटरको पोर्टहरू खोलिदिन्छ। राउटर पोर्टहरूलाई हामीले जस्तै हाम्रो घरको राउटर छ नि, हजुर, हाम्रो घरको राउटरलाई हामीले एसेस गर्न मिल्छ कि नै आफ्नो घरभन्दा बाहिर नेटवर्कबाट रिमोट एसेस हुन्छ नि होइन। जस्तै अब कुनै पनि हाम्रो ट्राफिकहरू आयो भने सबै पार्टिकुलर पोर्टमा हामीले टिकट गरिदिन्छौँ कि जस्तै हाम्रो एचटिटीपीमा गएर 192.168 जस्तै हान्छौँ नि, त्यो पोर्ट नम्बर 80 मा हुन्छ होइन। अब त्यसलाई हामीले पोर्टलाई हामीले चेन्ज गरेर पोर्टमा समथिङ पोर्टमा आइसकेपछि यो पोर्ट नम्बर 80 मा फरवर्ड गर, डाइरेक्ट गर भन्न खोजेको क्या त्यसलाई हामीले रिमोटली एसेस गर्न सकिन्छ क्या। जस्तै सबै यस्तो फिचरहरू हुन्छ। राउटर फेरि हेरी हुन्छ है, सबै राउटरमा हुँदैन त्यस्तो फिचर। भनेपछि राउटर जुन अपग्रेडेड छ, जस्तै हाम्रो यो हुन्छ नि, यो धेरै फ्यामिलियर त म पनि चाहिँ यस्तो रिमोटली एसेस त मैले पनि गरेको छैन होइन। तर चाहिँ हाम्रो फिचर हुनु पऱ्यो त्यसमा। फिचर राउटरमा यदि छ भने मात्र एसेस गर्न पाइन्छ। राउटर फिचरहरू हुन्छ यस्तो, टाढाबाट एसेस गर्न मिल्छ। भनेपछि त्यो कन्सोल केबल लगाएर टाढाबाट मिल्छ र? त्यो चाहिँ फिचर हुनु पऱ्यो। तर यसमा चाहिँ यस्तो कन्सोल केबलको त लिमिटेसन हुन्छ होला नि दाइ, 15 मिटर हो कि कति मात्र पो लान्छ त कन्सोल केबलको? कन्सोल र अक्जुलरी त हाम्रो डाइरेक्टली कनेक्टेड भयो क्या। यो कन्सोल त हाम्रो डाइरेक्टली कनेक्टेड, अक्जिलरी पोर्टहरू हुन्छ नि, अक्जिलरी पोर्टलाई टाढादेखि मिल्छ। तर कन्सोल पोर्टको चाहिँ हजुर सही करू गर्नु हजुरले। हाम्रो कन्सोल पोर्ट चाहिँ सर्टेन डिस्टेन्सले मात्र काम गर्छ होइन। हाम्रो डाइरेक्टली फिजिकल एट्याच भएको त्यसमा गर्न मिल्छ होइन। र तर हाम्रो यो अक्जिलरी पोर्टहरू हुन्छ नि, अक्जिलरी पोर्टहरू टाढा भएको डिभाइसहरूलाई त्यसरी कनेक्ट गर्न मिल्छ। यसमा अरू केही कसैलाई के थप्न छ भने भन्दा हुन्छ। हेलो साथीहरू, त्यो टाढाको लागि टेलनेट एसेस गर्दा नि भइहाल्दैन। टेलनेट एसेस पनि गरेको टाढाको लागि त्यो जस्तै त्यो टेलनेट र एसएसएस हामीले कतिखेर गरिन्छ भनेपछि जतिखेर त्यो डिभाइस अन हुन्छ भनेपछि जतिखेर हाम्रो डिभाइस नेटमा हुन्छ होइन हो। यदि हाम्रो डिभाइस अफ छ भने अक्जिलरी पोर्टले हामीलाई गरेर हुन्छ है। अरू कसै छ केही थप्न छ भने भन्दा हुन्छ अक्जिलरी पोर्टहरूको बारेमा। यो हाम्रो सिस्कोको स्विच हो 20960 को स्विच हो यो। अनि हाम्रो राउटरको यो राउटरको कति छ 1900 को राउटर हो यो सिस्कोको। यो हाम्रो इन्टरफेस गर्न सक्नुहुन्छ। यो चाहिँ यो ढाकेको छ, यो भनेको कभर हो है। यो राउटरको पछाडि यस्तै कभर हुन्छ नि, जस्तै यो कभर भयो हेर्नु यहाँ, यसलाई जुम इन गरेँ। जस्तै अब WIC कभर भन्ने हुन्छ नि, WIC कभर यसरी ढाकेको हो, यसरी हो कभर हो है यो, बुझ्नुभयो। यस्तो धुलोसुलो पसोस् नपसोस् भनेर ढाकिदिएको मात्र हो क्या यसलाई, बुझ्नुभयो। WIC कभर हो यो, यहाँ देखाएको छ कभरहरू। र हाम्रो यता हेर्नु यहाँ हाम्रो अक्जिलरी पोर्ट र यता हेर्नु है, यो अक्जिलरी पोर्टले के काम गर्छ, कन्सोल पोर्टले के काम गर्छ, इथरनेट पोर्टले के काम गर्छ है हाम्रो। अनि WIC 1 को इन्टरफेस इथरनेट पोर्टले के काम गर्छ, द राउटर इज कनेक्टेड टु द लोकल इथरनेट नेटवर्क थ्रु द दिस पोर्ट भनेपछि हाम्रो कुनै पनि इन्टरफेस इथरनेट पोर्ट छ त्यसमा हामीले डाइरेक्टली राखिसकेपछि हाम्रो डिभाइसहरू अथवा स्विचमा राखिसकेपछि त्यसमा हाम्रो डिभाइसहरू कनेक्ट गर्न मिल्छ होइन। त्यसमा हाम्रो कुन हुन्छ, स्पिडहरू डुप्लेक्स हुन्छ, हाफ डुप्लेक्स हुन्छ होइन। त्यसमा त कन्फ्युजन छैन नि हामीलाई हजुरलाई होइन। फुल डुप्लेक्स, हाफ डुप्लेक्स, यसमा के मोडहरूमा कन्फ्युजन छ हजुरलाई। जस्तै यसमा हुन्छ, जस्तै यता हेर्नु, यो चाहिँ मैले काटेँ, यो पनि काटेँ। म चाहिँ कहाँ जान्छु, यसमा गएँ, यो राउटरको देखाएको छ, CLI मा गएँ, सरी यति बेला म पावर अन गर्नुपर्छ, यसलाई पावर अन गरेँ, CLI इन्टरफेसमा गएँ। यो बुट भइरहेछ है, एकछिन टाइम लाग्छ पक्नु है। केही कन्फ्युजन डिस्कस गर्दा हुन्छ है साथीहरू, मजाले डिस्कस गर्नु है। हामी मजाले यहाँ ग्रुप स्टडी गरिरहेको छौँ, बुझ्नुभयो नि। मैले इनेबल गर्छु होइन। यो मैले तपाईँलाई यो इनेबलको बारेमा के हो त्यो म देखाउनु गइरहेको छु है। के भन्छ कन्फिगर टर्मिनल है। अब इन्टरफेसहरू के छ त यहाँ, अब डु सो आइपी इन्टर IFAC ब्रिफ BRI भनेपछि हाम्रो गिगाबिटको इन्टरफेस छ र हाम्रो गिगाबिटको मात्र इन्टरफेस रहेछ। यसमा गिगाबिट इन्टरफेस मात्र छ भनेपछि यसलाई म के गर्न सक्छु भनेपछि
इन्टरफेस गिगाबिट 0/0 इन्टरफेसभित्र भएँ अनि स्पिड क्वेसन मार्क गर्न सक्छु हैन। यो कतिको स्पिड हो है, यो हेर्नु यो स्पिडलाई पनि गर्न सकिन्छ, यो स्पिड घटाउन बढाउन पनि सकिन्छ क्या। हाम्रो गिगाबिटको छ भनेपछि अब हजार जान्छ कि नै, 1000 पर सेकेन्ड हाम्रो 1000 MBPS जान्छ कि नै। हेर्नु गिगाबिटको यो गिगाबिटको 1000 MBPS सम्म जान्छ यो। अब यसलाई मैले यो अटो पनि गर्न सक्छ। यो अटोको गरेको फाइदा के हुन्छ, जसरी यो हजुरको यो राउटर छ हैन, यो राउटरको अरू पछाडिको इन्टरफेस होला यस्तै हैन। जस्तै अब यो राउटरलाई मैले के गरिदिन्छु, यो राउटर भयो, यो यसरी भयो है। अनि एउटा चाहिँ म यो ल्यापटपबाट यसरी कनेक्ट गरिदिन्छु है। जस्तै यो राउटरको इन्टरफेस गिगाबिट 0/0 छ र फास्ट इथरनेट 0/0 छ हैन, 0/1 छ। यसको क्यापेसिटी त फरक हुन्छ नि। गिगाबिटको इन्टरफेसले गिगाबिट हजारमा फालिरहेको हुन्छ भने फास्ट इथरनेट कति 100 MBPS फालिरहेको छ भनेपछि त्यसमा हाम्रो के गरिन्छ, त्यसमा त फरक हुनु भयो क्यारे। पठाउन चाहिँ 1000 को पठाइरहेको छ, रिसिभ गर्ने चाहिँ के गरिरहेको छ यसले हेर्नु त, यो 100 को मात्रै गरिरहेको छ नि। त्यसै हाम्रो यो पठाएको त केही मतलबै भएन नि हैन। त्यही भएर यसले के गरिदिन्छ, यसले योसँग हाम्रो मिलाउँछ भनेपछि तेरो इन्टरको क्यापेसिटी कति छ भने चाहिँ हाम्रो यो अटो डिटेक्ट गर्छ क्या यसले। भनेपछि त्यही अनुसारले यसले मिलाइदिन्छ हाम्रो यो हेर्नु। हाम्रो अटो पनि छ यहाँ, हाम्रो के छ भनेपछि यहाँ कहाँ गयो, यहाँ छ, यहाँ हेर्नु, यहाँ अटो भनिरहेको छ नि हैन। यो अटोमा यसले अटोमेटिकली स्पिड कन्फिगर गरिदिन्छ। नेक्स्ट डिभाइस कनेक्टेड जुन इन्टरफेस छ कुनको, जस्तै अब 10 MBPS क्यापेसिटी भएको कि 100 MBPS भएको क्यापेसिटी हो कि, त्यही अनुसारले यसले आफैले एडजस्ट गर्ने काम गर्छ है यसमा। अनि एउटा डुप्लेक्स छ, डुप्लेक्सको बारेमा भनिरहेको थिएँ तपाईँलाई। हेर्नु यहाँ यता हेर्नु, हाम्रो यो डुप्लेक्स भने के हुन्छ, यो अटो डुप्लेक्स हुन्छ भनेपछि उसले अब हजुरको यो कनेक्टेड डिभाइस छ, यो हजुरको यो इन्टरफेस छ यो स्विचको। सपोज यो चाहिँ कमान्ड चाहिँ सम्झिनु पर्छ भने ठिकै छ, सम्झे छैन भने तपाईँले गाह्रो चाहिँ नमान्नु होला है। म तपाईँलाई फेरिदेखि यो कमान्डको बारेमा राम्रोसँग बुझाइदिन्छु है। कन्फिगर टर्मिनल अहिले बुझाउन खास मात्र के खोजेको त्यो मात्र बुझ्नु है हजुरले। इन्टरफेस फास्ट इथरनेट 0/1 हैन, 0/1 मा छ क्यारे। अब म इन्टरफेसलाई के गर्छु भनेपछि डुप्लेक्स क्वेसन मार्क हेर्नु। अब मैले यसलाई के गरिदिन्छु, इन्टरफेसलाई यो इन्टरफेसलाई मैले हाफ डुप्लेक्स पनि रन गर्न सक्छु क्या। हाफ डुप्लेक्स गराएको हाम्रो बेफाइदा हुन्छ क्यारे हैन। र यदि हाम्रो यो इन्टरफेस सपोज हेर्नु, यो इन्टरफेस हाम्रो यो छ एउटा पक्नु, म अझ एउटा के गर्छु भनेपछि स्विच लिन्छु र हाम्रो हब यहाँ छ है। हब यहाँ छ, हाम्रो कनेक्ट भएको छ र अब यसलाई कनेक्ट गर्न पर्यो, स्विच र हबलाई मैले कनेक्ट गर्न पर्यो हैन। हब चाहिँ हाफ डुप्लेक्समा काम गर्छ कि नै, थाहा छ कि नै। हब चाहिँ हाफ डुप्लेक्समा काम गर्छ हैन, हो कि नै। हब चाहिँ हाफ डुप्लेक्समा काम गर्छ भनेपछि हाम्रो स्विचको चाहिँ यो इन्टरफेसलाई फुल डुप्लेक्समा काम गर्छ नि हैन। त अब यो चाहिँ हाम्रो कोलिजन, यदि हाम्रो यो हबको भित्र कोलिजन अखर भयो त के प्रब्लम आएर त्यसलाई हामीले कसरी नोटिस गर्ने त यसलाई। अब यो इन्टरफेस छ, अब हेर्नु, अब यसलाई के गर्छु, अब EXIT एक्जिट गर्छु, यो इन्टरफेसबाट बाहिर जान्छु, EXIT है, एक्जिट इन्टरफेसबाट बाहिर गयो, इन्टरफेस गर्छु। इन्टरफेस फास्ट इथरनेट 2/कति छ, 2/1 छ, 2/1 को इन्टरफेसमा जान्छु है। 2/1 इन्टरफेसमा गएर मैले के गर्छु, डुप्लेक्स फेरि क्वेसन मार्क गर्छु। हाम्रो के छ, हब चाहिँ हाम्रो हाफ डुप्लेक्समा काम गरिरहेको हुन्छ। गरौँ छैन अब यसरी गरेर हाफ डुप्लेक्समा काम गर्छ है। अब END इन भयो हैन। सो IP इन्टरफेस इन्टरफेस ब्रिफ गर्दा यहाँ त पेजमा हाम्रो देखाउँछ, यसमा छैन, देखाएन। सो रनिङ कन्फिगरेसन गरौँ। अब यसमा हेर्नु, हाम्रो कन्फिगर गरेको के थियौँ भनेपछि फास्ट इथरनेट 2/1 थियो, त्यसमा चाहिँ हेर्नु त डुप्लेक्स। यसमा हेर्नु, यहाँ हेर्नु यता फास्ट इथरनेट 0/1 छ कि न, एउटा यो फास्ट इथरनेट 0/1 छ, एउटा यो हेर्नुपर्छ। फास्ट इथरनेट 0/1 छ, तर मैले चाहिँ अर्कोमै कन्फिगर गरेँ। फास्ट इथरनेट 0/1 भन्दा फास्ट इथरनेट 2/1 मा कन्फिगर गर्नु पर्दो रहेछ। मैले के गरेँ हेर्नु, मैले यहाँ मिस्टेक गरेँ। यो चाहिँ मैले के गर्नु पर्दो रहेछ कन्फिगरेसन यसमा। अब यस्तै मिस्टेक भयो भने अब के गर्ने तपाईँले, अब यहाँ छ भयो। मैले चाहिँ के गरेछु, स्विचको फास्ट इथरनेट 0/1 मा गरिदिएछु, इन्टरफेस हाफ डुप्लेक्स गराइदिएछु क्या। अब यसो हाम्रो कन्फिगर अब यो हाफ डुप्लेक्स गरेको चाहिँ काम चाहिँ हाम्रो बेफाइदा भयो नि, किनभने एकचोटिमा यसले कता डाटा पठाउन सक्छ कि त्यता डाटा रिसिभ गर्न सक्छ क्यारे। अब यो चाहिँ हाम्रो मिस्टेक हो क्या यो। अब यो मिस्टेकलाई सुधार्ने कसरी सुधार्ने त, अब सुधार्ने जान के गर्नु पर्यो, कन्फिगर गर्ने टर्मिनल। अब इन्टरफेस कुन इन्टरफेसमा जाने, फास्ट इथरनेट इन्टरफेसमा जाने, 0/1 इन्टरफेसमा जान्छु म हैन। मैले डुप्लेक्स थियो, डुप्लेक्समा मैले अघि के गरेको थिएँ,
हाफ डुप्लेक्स गराएको थिएँ कि नै, अब यसलाई म चाहिँ फुल डुप्लेक्स गराइदिन्छु। फुल डुप्लेक्स होइन, अब फेरि एग्जिट गर्छु। यो फुल डुप्लेक्समा यो स्विचको इन्टरफेस पाथ इथरनेट 0/1 छ, त्यो चाहिँ फुल डुप्लेक्समा भयो। तर चाहिँ हाम्रो स्विच हाम्रो जो थियो होइन, हाम्रो यो स्विच छ, हाम्रो यो स्विच चाहिँ फुल डुप्लेक्समा काम गरिरहेको छ, तर यो हब चाहिँ के छ, हाफ डुप्लेक्समा काम गरिरहेको छ। भनेपछि यो फास्ट इथरनेट 2/1 को इन्टरफेस छ, त्यसलाई मैले के गर्छु हाफमा कन्भर्ट गरिदिने काम गर्छु। इन्टरफेस होइन फास्ट इथरनेट 2/1 भित्र आएको छु। अब यसलाई म के गर्छु डुप्लेक्स, अब के गर्छु यसलाई डुप्लेक्सलाई म हाफमा कन्भर्ट गरिदिन्छु। म कन्भर्ट गरेँ एन्ड राइट सो रनिङ कन्फिगरेसन। अब मैले रनिङ कन्फिगरेसन गर्ने के गर्छ भने यसले तपाईँले जे कुरा कन्फिगर गर्नुभएको थियो होइन त्यो कुरा सबै देखाइदिने काम गर्छ। हेर्नु सुरुमा के थियो हेर्नु है, म सुरुमा देखाउँछु। सुरुमा अहिले फास्ट इथरनेट 0/1 छ, यो चाहिँ हाम्रो भयो। अब हेर्नु सुरुमा मैले के मिस्टेक गरेको थिएँ भनेपछि यहाँ हेर्नु फास्ट इथरनेट 0/1 थियो के हेर्नु यहाँ हाफ डुप्लेक्समा छ हो। अब यसलाई आफ्नो मिस्टेकलाई मैले कहाँ थाहा पाएँ सुधारेँ होइन। मैले यस्तै गरेर हेर्न सक्छु कि मैले कुन इन्टरफेसमा मैले के मिस्टेक गरेको छु, कुन कमान्डहरू मैले के रन गरेको छु भनेपछि सो रनिङ कन्फिगरेसन देखाउँछ क्या। अब यो इन्टरफेसमा जान्छु, इन्टरफेसमा गएर यो फास्ट इथरनेट 0/1 मैले मिस्टेक गरेको छु। एउटा डुप्लेक्सलाई म के गर्छु, यो एउटा टर्बो सुटिङ स्किल पनि हो है साथीहरू, टर्बो सुटिङ कसरी गर्ने भनेर है तपाईँले कन्फिगर गर्दा होइन बाई मिस्टेकले हाम्रो मिस्टेक हुनसक्छ। जस्तै मैले भर्खर अघि मिस्टेक गरेँ होइन, फास्ट इथरनेट मैले के हाल्नु पर्ने हो फास्ट इथरनेट 2/1 मा इन्टरफेसमा मैले हाफ डुप्लेक्स गराउनु पर्ने, तर मिस्टेकले मैले के गर्दा 0/1 मा गराइदिएँ होइन, त्यो मिस्टेक भयो। यस्तो मिस्टेकलाई सुधार्नलाई के गर्नुपर्छ, यसरी हामीले एनालाइज गरेर हेर्नुपर्छ। यो सो रनिङ कन्फिगरेसनमा मैले रनिङ कन्फिगरेसन राउटरमा के कन्फिगरेसन चलाएको छु, मैले के सेटअप गरेको छु होइन, त्यो सबै हेर्नलाई के गर्ने सो रनिङ कन्फिगरेसन गर्ने होइन। यसमा हाम्रो के छ हाफ डुप्लेक्समा छ, यसलाई मैले फुल डुप्लेक्समा कन्भर्ट गर्नुपर्ने हो। फास्ट इथरनेट 0/1 छ। अब मैले यहाँ कन्फिगर गरेँ, यस्तो सबै कन्फिगर रन गरेँ यता र हाम्रो अब फेरि मैले यसलाई के गरेँ कन्फिगर के गरेको छु भने सो रनिङ कन्फिगरेसन गरेर फेरि मैले हेर्न खोजिरहेको छु। अब मैले हेर्नु अब यहाँ फास्ट इथरनेट 0/1 के मैले के फुल डुप्लेक्समा चलाइदिएँ। हेर्नु यहाँ यो फुल डुप्लेक्समा चलाएँ, तर मैले एउटा चाहिँ मैले के गरेँ फेरि एउटा प्लस कन्फिगरेसन के गरेको छु भने मैले यो स्विचमा फास्ट इथरनेट 2/1 स्विच छ, यो स्विचमा के गर्थ्यो यो चाहिँ हबसँग कनेक्टेड छ क्या अरे। हबमा केही मिस्टेक भयो, केही कोलिजन डिटेक्ट गर्न पऱ्यो अथवा केही हाम्रो केही गडबडी छ भने त्यसलाई कसरी थाहा पाउने भनेपछि अब हब चाहिँ हाफ डुप्लेक्स काम गर्छ, स्विचलाई पनि मैले के गर्छु हाफ डुप्लेक्समा काम गराइदिन्छु। यो जुन इन्टरफेस स्विचको इन्टरफेस हब हुन्छ नि त्यो इन्टरफेसलाई मात्र मैले हाफ डुप्लेक्समा काम गराउँछु है। मैले अरू इन्टरफेसलाई छुँदैन है। जुन इन्टरफेस स्विचको इन्टरफेस हबसँग कनेक्ट छ डाइरेक्टली त्यो इन्टरफेसलाई मात्र मैले हाफ डुप्लेक्समा कन्भर्ट गरिदिन्छु। जस्तै अब यता हेर्नु अब मैले के गरेँ फास्ट इथरनेट 2/1 छ, फास्ट इथरनेट 2 लाई मैले के गर्नु यहाँ हेर्नु हाफ डुप्लेक्समा कन्भर्ट गरेँ कि नै हेर्नु यहाँ गरेको छु नि होइन। हेलो साथी बुझ्दै हुनुहुन्छ? हेलो हेलो साथीहरू, हेलो साथी केही कन्फ्युजन छ क्या? हेलो कोही बोलिदिनु त भए के भयो? हेलो साथीहरू, हेलो हेलो साथी हजुर बुझ्नु भएन र? बुझ्दैछ दाइ। बुझे छैन भने सिधै भन न बुझे छैन भनेर होइन, लाज मान्नु पर्दैन है। मैले फेरिदेखि बुझाउनु प्रयास गर्छु है, बुझ्नुभयो नि? बुझे छैन सिधै बुझेन भन्न है, मैले एकचोटि होइन दुईचोटि तीनचोटि चारचोटि पनि रिपिट गरेर पठाइदिन्छु। बुझ्नुभयो नि? फेरि एकचोटि बुझाइदिनु न। हुन्छ भइहाल्छ नि। जस्तै मैले भन्न खोजेको के भनेपछि होइन, जस्तै मेरो स्विचको हुन्छ अथवा राउटर होस् होइन, यिनीहरू स्विच र राउटर हो अनि हाम्रो ल्यापटपको इन्टरफेस हुन्छ, त्यो इन्टरफेसले के गरिरहन्छ फुल डुप्लेक्समा काम गरिरहन्छ। फुल डुप्लेक्स भनेको के हो, साइमल्टेनियसली यिनीहरूले डाटा सेन्ड गर्न सक्छन् र डाटा रिसिभ गर्न सक्छन्। बुझ्नुभयो? तर चाहिँ हाम्रो हबको इन्टरफेस हुन्छ, हबको चाहिँ हबले कसरी काम गर्छ भनेपछि यसले हाम्रो हाफ डुप्लेक्समा काम गर्छ के। बुझ्नु इन्टरफेसले के हबमा पनि त यस्तै डिभाइसहरू कनेक्ट हुन पाइने होइन र, हबमा पनि डिभाइसहरू हुनसक्यो, यस्तै हाम्रो ल्यापटपहरू हुनसक्यो, अरू ल्यापटपहरू हुनसक्यो होइन। हाम्रो के गर्न सक्छ, यस्तै हाम्रो यहाँ ल्यापटप कनेक्ट गर्न सक्यो, फेरि अर्को यहाँदेखि लिएर यहाँ हाम्रो ल्यापटप कनेक्ट हुनसक्यो यसरी होइन। यो चाहिँ यसको बिचमा हाम्रो कोलिजन अकर भयो भने कसरी चाहिँ सल्भ गर्ने यसलाई होइन, कसरी थाहा पाउने? त्यो थाहा पाउनलाई के गर्नुपर्छ, यो हाम्रो हाम्रो यो स्विच छ फास्ट इथरनेट 2/1 को इन्टरफेस छ, हाम्रो जुन चाहिँ डाइरेक्टली कनेक्ट छ हबसँग, त्यो इन्टरफेसलाई मैले के गर्छु हाफ डुप्लेक्समा मात्र कन्भर्ट गर्ने काम गरेको छु क्या। बुझ्नुभयो?
हार्ड डुप्लेक्स र फुल डुप्लेक्स कसरी काम गर्छ त्यो कुरा मात्र बुझाउन खोजेको तपाईँलाई क्या बुझ्नुभएको छ कि नै ल साथी मेरो आवाज केही नोइज आइरहेको छ क्या सुन्ने छ कि नै मेरो आवाज क्लियरली ल अब हाम्रो हजुर कस्तो के भइरहेछ आवाज चाहिँ क्लियर आयो हजुर ए अनि हाम्रो यता हेर्नु हाम्रो कमान्ड लाइन इन्टरफेस हुन्छ हैन कमान्ड लाइन इन्टरफेस के गर्ने काम गर्छ हेर्नु हाम्रो कन्फिगर गर्ने काम गरिन्छ के कन्फिगर गर्ने काम गरिन्छ भनेपछि त्यसलाई हामीले अब कुन मोड हुन्छ है त्यसको पहिला कन्फिगर गर्नु भन्दा पनि हाम्रो पहिला सुरुमा हाम्रो कुन मोड हुँदो रहेछ त्यसको मोडको बारेमा पढौँ है अब मैले यसलाई चाहिँ सिलेक्ट गरेर सबैलाई डिलिट गरिदिन्छु है डिलिट गरेँ अब के छ मेरो एउटा भनेपछि एउटा मैले राउटर लिन्छु यो राउटर छ मेरो एउटा के छ अनि हाम्रो एउटा स्विच छ हैन हाम्रो स्विच र राउटर हुन्छ हैन अनि यहाँ फेरि हाम्रो के हुन्छ एउटा सपोज एउटा नर्मल मैले एउटा टोपोलोजी ल्यान्ड टोपोलोजी बनाइदिरहेको छु है एउटा सपोज है सिम्पल तरिकाले एउटा ल्यान्ड टोपोलोजी बनाइदिरहेको छु नर्मल एउटा सपोज मैले अटोमेटिक यदि तपाईँलाई केही थाहा छैन भने कुन हाम्रो केबलहरू कनेक्ट हुन्छ भनेपछि तपाईँले यहाँ अटोमेटिकली चुज गर्न सक्नुहुन्छ क्या अटोमेटिकली चुज गरिदिनुहुन्छ यहाँ अटोमेटिकली आफूले केबललाई त्यो गर्ने काम गर्छ है डिटेक्ट गर्ने काम छ हाम्रो यो राउटर र हाम्रो स्विच कुन केबल कनेक्ट हुन्छ हैन स्विच र ल्यापटप कुन केबल चाहिन्छ भनेपछि कनेक्ट गर्नलाई यसले अटोमेटिक सुइटेबल केबल चाहिँ यसले चुज गर्नुहुन्छ क्या अब हेर्नु हाम्रो यहाँ पहिला मैले यसलाई राउटरलाई खोल्छु हैन राउटरलाई खोलिसकेपछि तपाईँको के आउँछ यस्तो इन्टरफेस आउँछ वुड यु लाइक टु इन्टर द इनिसियलाइज कन्फिगरेसन मोड भनिन्छ यसले हाम्रो के भने हाम्रो आफैले कन्फिगर गर्ने त्यही भएर मैले यसलाई नो गर्छु है नो गर्छु यसलाई मैले इन्टर गरेँ अब हाम्रो के आयो सबभन्दा पहिला यो के हो यो ग्रेटर देनको साइन देखाइरहेको छ नि हैन यो ग्रेटर देन साइन देखाइरहेको छ कि नै हेर्नु त यहाँ हो यो ग्रेटर देन साइन देखाइरहेको छ र यहाँ यो हाम्रो यो ग्रेटर देन साइन देखाइरहेको छ हो यसलाई यो कुन मोड हो हेर्नु त यहाँ हाम्रो ग्रेटर देन स्विच ग्रेटर देन साइन देखाइरहेको छ यो अथवा राउटरमा देखाउँछ अथवा स्विचमा हुन्छ है यस्तो हाम्रो यो हाम्रो के हो मैले एउटा अग्नि राउटर खोलेँ यस्तै हाम्रो स्विचको पनि हुनसक्छ क्या यसलाई स्विचलाई है हाम्रो इनेबल छ यो देखाइरहेको छ नि यहाँ यो ग्रेटर देन साइन देखाइरहेको छ यो भनेको के हो हाम्रो यो अहिले म युजर मोडमा छु भनेको देखाएको है यो स्विचको म युजर मोडमा छु हैन अनि फेरि यो राउटरको हाम्रो 6 छ राउटर हाम्रो देखाएको छ यहाँ हेर्नु यहाँ यो राउटरको म अहिले कुन मोडमा छु भनेपछि म अहिले युजर मोडमा छु ग्रेटर देन यो स्विचको भयो यो स्विचको भयो यो राउटरको भयो है यो स्विच र राउटरमा के छ अहिले युजर मोडमा छ युजर मोडको कति हुन्छ साथी त्यसको नम्बर कति हुन्छ थाहा छ कि नै सो अब यो कमान्डहरू चाहिँ बिस्तारै प्र्याक्टिस गर्नु होला है तपाईँ नाच्नु होला सुरुमा है कमान्ड हो कसरी घोक्ने कसरी याद गर्ने त्यो पछाडि नलाग्नु होला है अहिले मात्र तपाईँले के गर्नु भने चाहिँ अहिले बुझ्ने प्र्याक्टिस गर्नु र कमान्डलाई एकचोटि होइन 10-20 चोटि 50 चोटि प्र्याक्टिस गर्नु है बुझ्नुभयो नि कमान्डलाई घोक्ने काम कहिले नगर्नु होला यदि हाम्रो यो सिसिएनए पढ्ने बेलामा अझ कम्प्युटर नेटवर्क पढ्ने बेलामा हजुरले कमान्डहरू घोक्ने थाल्नु भयो भने हजुरले नपढ्नु छोडिदिए हुन्छ है हजुरले यति धेरै कमान्ड छ हजुरले यहाँ घोक्न बुझ्नुभएको छ नि मजाले सक्दो प्र्याक्टिस गरिसकेपछि हजुरलाई आफै आउँदै हुन्छ के बुझ्नुभयो नि सुरुमा मैले पनि प्र्याक्टिस गर्दा एउटै कमान्डलाई अथवा एउटै टोपोलोजीलाई मैले मिनिमम 4 देखि 5 चोटि मैले प्र्याक्टिस गर्थेँ कि मिनिमम के बुझ्नुभयो मैले कमान्ड नबुझेर के कमान्ड मलाई यादै नहुने के बुझ्नुभयो त्यही भएर सुरु मलाई पनि दुःख पाएको त्यो हजुरलाई मैले होइन आफ्नो एक्सपिरियन्स गर्छु होइन पहिला एक्सपिरियन्स सेयर गर्नुभन्दा मलाई हजुरलाई एक्सपिरियन्स लास्टमा सेयर गरौँला पहिला चाहिँ म यो यसै हेर्छु है PRI प्रिभिलेज हुन्छ भनेपछि यो हाम्रो अहिले युजर मोडमा छ युजर मोडको प्रिभिलेज कति हो त जस्तै हाम्रो यो एउटा हाम्रो सिधी क्वेसन हुन्छ है यो सायद हाम्रो यो CBT नगेट्समा कि केमा देखाएको छ यो होइन युजर मोडको प्रिभिलेज लेभल कति छ भनेर सोधेको क्वेसनहरू पनि छ क्या यो बुझ्नुपर्छ नि युजर मोडको प्रिभिलेज लेभल कति हुन्छ 1 हुन्छ है यो 1 चाहिँ यो चाहिँ लेख्न पर्ने हुन्छ हाम्रो जति इम्पोर्टेन्ट पोइन्ट हो यो हैन हाम्रो युजर मोडको प्रिभिलेज लेभल कति हुन्छ 1 हो हैन हाम्रो स्विचमा पनि चेक गरौँ स्विचमा के युजर लेभल जो हाम्रो प्रिभिलेज मोड छ हुन्छ र हेर न स्विच पनि चेन्ज गर्छु है म सो प्रिभिलेज हैन सो प्रिभिलेज हाने हैन अब युजर मोडमा छु यसको पनि मान हैन है यो प्रिभिलेज मोड चाहे प्रिभिलेज मोड हो युजर मोड हुन्छ है युजर मोड हुन्छ त्यसमा युजर मोडको हाम्रो लेभल कति हुन्छ लेभल 1 हो हैन चाहे स्विच हो चाहे राउटर होस् युजर मोडमा छु भने मेरो प्रिभिलेज लेभल कति छ 1 हुन्छ म यसलाई के गर्छु अब इनेबल मोडमा जान्छु इनेबल गरिसकेपछि म के गर्छु म युजर मोडबाट म प्रिभिलेज मोडमा गएँ के युजर मोडबाट प्रिभिलेज मोड भनेपछि ह्याच हुन्छ त्यसमा अब हेर्नु यहाँ
के देखाइरहेको छ भने एक्जिक्युट मोडमा छु होइन। जस्तै अब यो तपाईँले इनेबल गर्नुहुन्छ भने तपाईँले के भन्छ प्रिभिलेज मोडमा जानुहुन्छ। प्रिभिलेज मोड भनेको योभन्दा अलि बढी फिचरहरू हुन्छ, अलिक बढी फङ्सनहरू युज गर्न पाउनुहुन्छ क्या। जस्तै म तपाईँलाई एउटा देखाउँछु हेर्नु है। पहिलामा फेरि एक्जिट गरिसकेपछि सिधै बाहिर जानुहुन्छ। एक्जिट गरेपछि सिधै तपाईँ बाहिर जानुहुन्छ क्या। फेरि तपाईँ प्रिभिलेज मोडबाट युजर मोडमा जानुहुन्छ क्या, बुझ्नुभयो। युजर मोडमा स्विचमा र राउटरमा उठ्यो, तर म तपाईँलाई डिफ्रेन्स लिएर म गर्न गइरहेको छु है। यहाँ तपाईँले यो दुइटै कमान्डहरू चाहिँ युज गर्न सक्नुहुन्छ है, चाहे स्विचमा होस् चाहे राउटरमा होस् है। तर म चाहिँ अहिले इक्जाम्पलको लागि म राउटरमा युज गर्न गइरहेको छु। जस्तै अब हेर्नु अब यता हेर्नु, यसमा युजर मोडमा हामीले के कमान्डहरू युज गर्न सक्छौँ त, के कमान्डहरू छ युजर मोडमा होइन। जस्तै युजर मोडमा हाम्रो कमान्ड के छन् भनेपछि हेर्नु, यहाँ हामीले कनेक्ट भन्ने कमान्ड युज गर्न सक्छौँ, डिसेबल भन्ने यो कमान्डलाई नातिनु होला। म कमान्डलाई पालो गरी होइन एउटा गरी म तपाईँलाई सबै कमान्डको बारेमा सिकाउँछु है। नातिनु होला कमान्डको बारेमा। तपाईँ अहिले चाहिँ के बुझ्नु भनेपछि युजर मोडमा जस्तै म एउटा नर्मल प्रिभिलेज दिएछ क्या मलाई युजर मोड भनेको होइन। यसको लेभल कति छ, 1 छ। लेभल 1मा कम फिचरहरू एभाइलेबल गराएको छ क्या मलाई। मैले बेसिक युज गर्न सक्ने भने कुन छ हेर्नु त, यहाँ मैले युज गर्न सक्ने मोडहरू क्या। यहाँ हेर्नु त, यहाँ कनेक्ट छ, डिसेबल छ, डिस्कनेक्ट छ, इनेबल छ होइन। एक्जिट गर्न सक्छु, लगआउट गर्न सक्छु, पिङ गर्न सक्छु कसैलाई होइन। अब यसलाई सो गर्न सक्छु, टेलनेट पनि गर्न सक्छु। हेर्नु यहाँ ट्रेस रुट पनि चलाउन सक्छु। यहाँ अब मैले के गर्न सक्छु भने यसमा के गर्छु, सो गर्छु है। सो अब सोपछि अब के हुन्छ त, सोपछि मलाई के पनि थाहा छैन भने मैले के गर्छु क्वेसन मार्क। यो भने के साथीहरू टिप एन्ड ट्रिक्सहरू है। यो मैले पनि सरहरूसँग सिकेको है, सरसँग सिकेको मलाई जीवन भट्टराई सरले पढाउनु भएको होइन। मसँग उहाँसँग टिप्स एन्ड ट्रिक्स सिकेको कुराहरू मैले तपाईँले भन्न गइरहेको छु है। जस्तै म यहाँ क्वेसन मार्क गर्छु है। जस्तै सोपछि मैले क्वेसन मार्क गरिसकेपछि मैले कुन कमान्डहरू त चलाउन पाउँछु त सोपछिको, त्यो सबै कमान्डहरू दिन्छ क्या। जस्तै मैले सोपछि सो एआरपी गर्न सक्छु, सो सिडिपी गर्न सक्छु, क्लास म्याप पनि गर्न सक्छु। यो क्लक देखाएको छ, यो क्लकलाई सेट पनि गर्न सक्छु है। यो कमान्डलाई नातिनु होला है। कमान्डलाई प्रत्येक कमान्डलाई म तपाईँलाई बिस्तारै सिकाउँदै जान्छु है, नातिनु होला। मैले अहिले युज गरेको चाहिँ के भनेपछि सो हाने, अनि यहाँ त प्रिभिलेज देखाएको छ। यहाँ प्रिभिलेजले के गरिदिन्छ भने करेन्ट लेभल लेभल कुन लेभलमा छु त अहिले, म अहिले लेभल 1मा छु भनेर देखाइरहेको छ क्या होइन। सो प्रिभिलेज गरेँ लेभल 1मा छु, यस्तै म कुन लेभलमा छु भनेर देखाउँछ क्या यसलाई। अब म अहिले युजर मोडबाट प्रिभिलेज मोडमा जान पऱ्यो भनेपछि मलाई अलिक बढी फिचर चाहियो, अलिक बढी फङ्सनहरू युज गर्न पऱ्यो भने के गर्छु, म पहिला इनेबल गर्छु। इनेबल गरिसकेपछि म के जान्छु, अब ह्याच आयो। अब ह्याच भनेको के हो भनेपछि यो हाम्रो प्रिभिलेज मोडमा आयो। यो के हो, प्रिभिलेज मोडमा आयो, बुझ्नुभयो। यसको लेभल चाहिँ कति हुन्छ त होइन। यसको लेभल कति हुन्छ भनेपछि सो गर्ने, सो PRIVI प्रिभिलेज भनेपछि क्वेसन मार्क गरौँ के आन्सर छैन यता हेर्नु है। हाम्रो युजर मोडको लेभल कति हुन्छ, युजर मोडको प्रिभिलेज लेभल चाहिँ 1 हुँदो रहेछ। तर प्रिभिलेज मोडको चाहिँ हाम्रो लेभल कति चाहिँ हुँदो रहेछ, लेभल 15 हुँदो रहेछ। यो चाहिँ इम्पोर्टेन्ट छ, यो लेख्दा हुन्छ है। यो चाहिँ लेख्दा हुन्छ हजुरलाई। युजर मोडको लेभल कति हुन्छ, प्रिभिलेज लेभल 1 हुन्छ। अनि प्रिभिलेज मोडको हाम्रो प्रिभिलेज लेभल कति हुन्छ भनेपछि 15 हुन्छ है। यो इम्पोर्टेन्ट पोइन्ट हो, लेख्दा हुन्छ। यो हजुरलाई पछि पनि चाहिन्छ, क्वेसनहरू यस्तै क्वेसनहरू आउँछ क्या। मलाई पनि थाहा थिएन यो, म अस्तिसम्म मलाई पनि थाहा थिएन। यो साथीसँग एउटा मेरो साथी छ होइन, पोखरेल भन्ने साथी छ होइन। उहाँ साथी र म बसेर प्र्याक्टिस गर्दाखेरि अनि साथीले मलाई सोधेको क्वेसन हो कि भनेपछि युजर मोडको प्रिभिलेज लेभल कति हुन्छ भनेर सोध्नुभयो क्या उहाँले मलाई सोध्नुभयो कि। अनि म त आएन है, यो प्रिभिलेज मोड पनि लेभल पनि हुँदो रहेछ यसको पनि छ र भन्ने हो क्या। अनि फेरि ठ्याक्कै बिस्तारै एनालाइज गर्दा उहाँले मलाई सिकाउनु भएको के यो सो प्रिभिलेज गर्दाखेरि हजुरको यो प्रिभिलेज लेभल आउँछ, यसरी प्रिभिलेजहरू हेर्न पाइन्छ कि। यो मलाई थाहा थिएन है साथी, मलाई यो साथीले सिकाउनु भएको कमान्ड हो है। सो प्रिभिलेज भन्ने सिकाइसकेपछि यहाँ कमान्ड हानिसकेपछि तपाईँ कति लेभलमा हुनुहुन्छ, कुन लेभल भनेपछि लेभल जति इन्क्रिज हुन्छ त्यति हजुरको फङ्सनहरू फिचरहरू जति बढी युज गर्न सक्नुहुन्छ कि राउटरको आइएसओको, बुझ्नुभयो। अब मैले यहाँ म के छु अहिले प्रिभिलेज मोडमा छु। मैले प्रिभिलेज मोडमा मैले क्वेसन मार्क गर्छु, मैले के कमान्डहरू युज गर्न सक्छु त हेर्नु त। यहाँ कति धेरै कमान्डहरू छ हेर्नु त। यहाँ एउटा पहिलामा सुरुमा म नर्मल तरिकाले एउटा हेर्नु त, यहाँ सुरुमा म एउटा युजर मोडमा थिएँ। युजर मोडमा यति थोरै कमान्डहरू युज गर्न पाउँथेँ कि मैले, हेर्नुपर्छ हो। युजर मोडमा छु म, क्वेसनमा खाने यति थोरै कमान्ड युज गर्न पाउँथेँ। तर म अहिले प्रिभिलेज मोडमा छु है। भनेपछि प्रिभिलेज भनेको ह्याच मोड भयो। हेर्नु ह्याच क्वेसनमा गरेछु। यहाँ क्वेसनमा गरिसकेपछि म अहिले हेर्नु कति धेरै कमान्डहरू छन्, यत्रो धेरै कमान्ड छ है। हेर्नु त यहाँ कति धेरै कमान्ड रहेछ यहाँ, हेर्नु त होइन। अझै एक्स्ट्रा फिचरहरू, अझै एक्स्ट्रा कमान्डहरू युज गर्न मलाई दिइरहेको छ क्या यसले, बुझ्नुभयो। जस्तै फेरि सो गर्छु, सो फेरि क्वेसनमा गरौँ अझै कुन कमान्डहरू युज गर्न पाउँछु त हेर्नु। हाम्रो अहिले युज गर्दा फेरि मैले हेर्नु यहाँ अहिले सुरुमा म कहाँ थिएँ,
सुरुमा म सो गर्दाखेरि युजर मोडमा थिएँ, युजर मोडमा सो गर्दाखेरि मलाई कति थोरै कमान्डहरू युज गर्न पाउँथेँ भनेपछि हेर्नु यहाँ यो सबै कमान्ड युज गर्न पाउँथेँ भनेपछि प्रिभियस मोडमा आइसकेपछि म अझै कुन कमान्ड हेर्नु त कति धेरै छ कमान्डहरू त बाबा कति धेरै हो क्या यो कमान्ड तपाईँले घोर साध्यै हुन्छ भन्नु त यहाँ यत्रो धेरै कमान्ड छ यहाँ। सुरुमा त मैले पनि घोक्थेँ पहिला, सुरुमा कपीमा लेखेर घोक्थेँ क्या, मलाई पनि केही बुझ्थेन मैले। अनि पछि सरको क्लासहरू लिइसकेपछि सेसनहरू लिइसकेपछि सरले यस्तो मलाई टिप्स एन्ड ट्रिक्सहरू दिनु भयो हेर्नु त, यो कमान्डमा मलाई केही घोक्न पर्दैन क्या। प्र्याक्टिस गर्दै जानु होइन, सबै कमान्डहरू एनालाइज गर्नु भनेपछि यहाँ तपाईँले मैले सबै भन्न त भन्छु भने भएन, केही कुरा कमान्ड छुट्यो भने तपाईँले पनि घर बसेर प्र्याक्टिस गर्नु के कमान्डको बारेमा। यदि कन्फ्युजन आएको छ भने ठ्याक्कै सोद्धा हुन्छ है, मलाई सोसियल मिडियामा सोद्धा हुन्छ, पिङ गर्नु मलाई जतिखेर पनि। यो भयो। अनि अरू के रहेछ भनेपछि इनेबल गरेँ होइन, फेरि बाहिर गएँ। अब राउटर मोडहरूको बारेमा तपाईँले भने होइन, राउटर मोडको बारेमा तपाईँलाई म अब ब्रिफली भन्छु तपाईँले ल। राउटर मोडको बारे भन्छ है, राउटर मोडमा कति कुन मोड हुँदो रहेछन्, के मोडहरू रहेछन् तपाईँलाई म त्यसको बारेमा भन्छु है। हाम्रो म राउटर मोडमा छु होइन, राउटरमा छु म होइन, राउटर मोडमा छु। यता हेर्नु, अब म पहिला एक्जिट गर्छु, एक्जिट होइन, एक्जिट गरेँ। म अहिले के गरेँ, म अहिले युजर मोडमा छु, म फेरि एनेबल गर्छु यसलाई। म अहिले इनेबल गरेपछि म कहाँ हुन्छु, म प्रिभिलेज मोडमा हुन्छु। फेरि मलाई युजर मोडमा जानु पऱ्यो भने के गर्छु, एक्जिट गर्छु है। एक्जिट गरेपछि के गर्छु, म फेरि प्रिभिलेज मोड युजर मोडमा गएँ। हेर्नुपर्छ, यो बुझ्नुपर्छ कि नै। यता फेरि अगाडि एक्जिट भनेको एक स्टेप ब्याक हो क्या, जस्तै हेर म अथवा यसले एक्जिटको कमान्डको मात्र बुझ्नु है। म इनेबल गर्छु, प्रिभिलेज मोडमा आएँ, फेरि कन्फिगर गर्छु, टर्मिनल गर्छु, फेरि म कहाँ कन्फिगर मोडमा गएँ भनेपछि मलाई एकैचोटि होइन, मलाई एकचोटि सबैभन्दा बाहिर जान छ, मलाई यो एकचोटि एक्जिट गर्यो होइन, यो एउटा एकचोटि एक्जिट गर्यो, फेरि एक्जिट गर्यो, एकचोटि दुईचोटि एक्जिट हाल्नु पऱ्यो मलाई होइन, मलाई दुईचोटि एक्जिट हाल्न छैन भनेपछि मलाई एकैचोटिमा म युजर मोडमा जानु पऱ्यो। हेर्नु है साथी, फेरि इनेबल गरेँ, इनेबल है, कन्फिगर टर्मिनल है, कन्फिगर मोडमा गएँ, इन हाल्छु। इन गरेपछि हाम्रो डाइरेक्ट पुग्नु यसलाई म एक स्टेप जानुपर्ने त यो चाहिँ हाम्रो इन गरेपछि अहिले प्रिभियस मोडमा लाई छोडिदिन्छ के। म एक स्टेप अझै भित्र जान्छु है, म कहाँ जान्छु, कन्फिगर टर्मिनलमा जान्छु, कन्फिगर टर्मिनल होइन, म इन्टरफेसभित्र जान्छु। म एउटा जस्तै इन्टरफेस भनेको के भनेपछि हेर्नु, म इन्टरफेसहरू के देखाएपछि यहाँ म राउटरमा छु, राउटरको म राउटरको गिगाबिट 0/0 इन्टरफेस देखाएको छ नि, म राउटरको यो इन्टरफेसमा जान्छु है, यो इन्टरफेसमा गिगाबिट 0/0 इन्टरफेसमा जान्छु है। जस्तै म इन्टरफेस म यसलाई फिल गर्छु, इन्टरफेस गिगाबिट 0/0 इन्टरफेसभित्र गएँ, एक स्टेप अझै भित्र गएँ क्या, यो सब इन्टरफेस मोडभित्र गएँ कि इन्टरफेसभित्र म कन्फिगर गर्न चाहन्छु क्या, इन्टरफेसभित्र गएँ। अब मलाई के गर्नु पऱ्यो, मलाई एउटा डाइरेक्टली भनेपछि एक्जिट हानी सिके आउँछ, फेरि एक्जिट गर्छु, एक्जिट गरेपछि मलाई कन्फिगर मोडमा जान्छ, फेरि एक्जिट गर्छु, फेरि मलाई यसले के गर्छ, प्रिभियस मोडमा छोडिदिन्छ। मलाई एकैचोटि मलाई इन्टरफेस हजुर यो टेक्स्टको साइज अलिकति बढाउनु न। यो टेक्स्टको साइज यसलाई कसरी बढाउने होला यार, एट्रिब्युटमा गएर एट्रिब्युटमा हो, सरी एट्रिब्युटमा हो, एट्रिब्युट जस्तो लाग्छ नि, प्रोपर्टिज थियो नि कहाँ हो पख्नु है, यसलाई F9 भन्छ नि, क्या हो F9 त क्या हो, यसलाई F9 गएर हुन्छ होला, डेस्कटपमा गएर हुन्छ है। ल है यस्तै सिक्दै जाने है, मलाई पनि थाहा थियो यसको बारेमा है, यसको यसरी गरिन्छ भनेर है। अब मैले के गरेँ भने चाहिँ अन्त अब सुरुमा इन्टरफेसभित्र छु होइन, सरी यहाँलाई जुम गर्छु, म अहिले कहाँ छु, गिगाबिट 0/0 अहिले कहाँ छु भनेपछि म अहिले प्रिभिलेज मोडमा छु है। म प्रिभिलेज मोडबाट म कहाँ जान्छु, ग्लोबल कन्फिगरेसन मोडमा जान्छु होइन, यसलाई के भन्छ, ग्लोबल कन्फिगरेसन मोड भन्छन् है। यो राउटर कन्फिग आइसकेपछि यसलाई ग्लोबल कन्फिगरेसन मोड भन्छन् होइन। अनि फेरि इन्टरफेस गिगाबिट 0/0 भयो, गिगाबिट 0 भएपछि यो इन्टरफेस मोडमा गएपछि यसलाई के भन्छन्, यसलाई के भन्छन् साथीहरू, इन्टरफेस मोडलाई भन्नुहोस् त। कन्फिगरेसन मोड एउटा युजर मोड भयो, प्रिभियस मोड भयो, कन्फिगरेसन मोड एउटा ग्लोबल कन्फिगरेसन मोड होइन, र एउटा के हुन्छ अरू, इन्टरफेस कन्फिगरेसन मोड, इन्टरफेस हो सरी थ्याङ्क यू, इन्टरफेस कन्फिगरेसन मोड हुँदो रहेछ है। हेर्नुभयो साथी, मलाई पनि रिभिजन भइरहेको छ, सिक्दै हुनुहुन्छ, म पनि सिक्दैछु है, यस्तै सेरी गर्नुपर्छ है। अब म कहाँ गएँ, इन्टरफेस कन्फिगरेसन मोडभित्र आइसकेको छु होइन। मलाई इन्टरफेस कन्फिगरेसन मोडबाट डाइरेक्ट मलाई प्रिभिलेज मोडमा जानु पऱ्यो भने म के गर्छु भनेपछि इन्ड हान्छु है। इन्ड गरिसकेपछि हेर्नु, मलाई यसले डाइरेक्ट मलाई जुन इन्टरफेस मोडमा थिएँ, इन्टरफेस मोडमा मलाई के गरिदियो, यसले के प्रिभिलेज मोडमा ल्याएर छोडिदियो, बुझ्नुभयो।
तपाईँले एक स्टेप पर्दा इजी गर्नुहुन्थ्यो, फेरि के गर्नुहुन्थ्यो ग्लोबल कम्प्युटर मोडमा आउँथ्यो, फेरि इजी गर्नुहुन्थ्यो, फेरि प्लेजर मोडमा आउँथ्यो, फेरि इजी गर्नुहुन्थ्यो, फेरि तपाईँ युजर मोडमा आउनुहुन्थ्यो नि हैन। मैले तपाईँले डाइरेक्ट इन्टरफेसबाट डाइरेक्टली बाहिर यो प्रिभिलेज मोडमा ल्याएर छोडिदिनुहोस् भनेको चाहिँ कि इन्ड गरिदियो, इन्ड गरिसकेपछि डाइरेक्ट प्रिभिलेज मोडमा ल्याएर छोडिदिन्छ। यो बुझ्नुभयो नि हैन। यो अहिले के हो, म फेरि एक्जिट गर्छु। मलाई चाहिँ एकजनालाई भन्नु है, म तपाईँले मलाई एकजनालाई कसले भन्छ भनेपछि अमर साथी, हेलो अमर अनलाइन हुनुहुन्छ? हेलो साथी अनलाइन हुनुहुन्छ है? राधा नानु हेलो राधा नानु कोही पनि हुन्न क्या अनलाइन को हुनुहुन्छ? मलाई यस्तो रिप्लाई गर्नुहुन्छ, रिस्पोन्स दिनु न। भन्नु मनोज साथी तपाईँ अनलाइन हुन्छ? अनि अरू नवीन साथी अनलाइन हुनुहुन्छ होइन? ल ठिक छ, तपाईँ र दुईजनालाई सोध्छु है। तपाईँ नवीन साथीले मलाई भन्नु है, नवीन साथी, मनोज र कमल साथी अनलाइन हुन्छ होइन? तिनजनालाई मलाई चाहिँ अहिले कमल साथीले भन्नु है। कमल साथी म अहिले कुन मोडमा छु? यहाँ अहिले युजर मोडमा हो क्या होइन, युजर मोडै हो हेर्नु होइन। यो बुझ्यो, यो युजर मोड हो। ग्रेटर देन साइन राउटर, ग्रेटर देन साइन भयो भने के हुन्छ? अहिले म युजर मोडमा छु, यो युजर मोड हो है, बुझ्नुभयो? यसको प्रिभिलेज लेभल कति हुन्छ? यसको प्रिभिलेज लेभल कति हुन्छ? ल है, म तपाईँले के गर्ने, हेर्नलाई के गर्ने, सो प्रिभिलेज लेभल यस्तो इन्टर गर्ने है। भनेपछि अब करेन्ट प्रिभिलेज लेभल कति छ? लेभल 1 भनिसकेपछि लेभल 1 आयो, प्रिभिलेज लेभल 1 भनेपछि म कहाँ छु अहिले? युजर मोडमा छु भयो, बुझ्नुभयो हैन? अब यसलाई म प्रिभिलेज युजर मोडमा छु, युजर मोडबाट मलाई प्रिभिलेज मोडमा जान पर्यो भने मैले के गर्नु पर्ने हो साथी भन्नु? के गर्नुपर्छ? इनेबल गर्नुपर्छ। कमल साथीले भन्नुभएको इनेबल गर्ने। ल अब मलाई कुन साथीले भन्नुहुन्छ भनेपछि होइन, अब मलाई नवीन साथीले भन्नु है। नवीन साथी अहिले हामी कुन मोडमा छौँ? हजुर अहिले हामी कुन मोडमा छौँ? अहिले हामी प्रिभिलेज मोडमा। अनि यसको चाहिँ प्रिभिलेज लेभल कति हुन्छ? 15 हो। प्रिभिलेज लेभल हेर्नलाई के गर्नुपर्छ? सो प्रिभिलेज नै होला होइन, सो प्रिभिलेज गर्ने है। र मजाले प्र्याक्टिस गर्नु है। आज मजाले यी धेरै एक दिन होइन, धेरै कमान्ड पनि प्र्याक्टिस गर्नु पर्दैन कि, एक दिनमा 4-5 वटा मात्र कमान्ड प्र्याक्टिस गर्नु, डेली प्र्याक्टिस गर्नु के। एउटा कमान्डलाई मिनिमम 10 चोटि 15 चोटि प्र्याक्टिस गर्नु के। तपाईँलाई 1-2 महिनालाई मजाले ढुक्कले पुग्छ के, त्यो तपाईँले फेरि फर्केर हेर्न पर्छ। लेभल चाहिँ अहिले 15 मा छु है। अब तपाईँ लेभल भने के हो त? म अघि डिस्कनेक्ट भएको थिएँ, केमा हेर्नु पाएन। केमा कसले भन्नुभयो? प्रिभिलेज लेभल भनेको के हो त? लेभल भनेको म कमल साथी। ल ठिक छ, प्रिभिलेज लेभल भनेको म अहिले कुन मोडमा छु कि, जस्तै हाम्रो लेभल अनुसारले हाम्रो फिचरहरू फङ्सनहरू यस्तो हुन्छ नि, बढी दिएको हुन्छ कि। जस्तै म लेभल 1 मा छु होइन, पक्नु है। म अहिले अघि नै म कहाँ थिएँ पक्नु। अब म अहिले युजर मोडमा छु। युजर मोड भनेको सो प्रिभिलेज गरेँ होइन, सरी सो PRI प्रिभिलेज होइन, यस्तो गर्नु है। तपाईँले थाहा छैन होइन नि, जस्तै पी लेख्नु क्वेसन मार्क गरिदिँदा हुन्छ है, बुझ्नुभयो नि? तपाईँलाई अझै एउटा ट्रिक है। जस्तै तपाईँले केही कुरा थाहा छैन, जस्तै तपाईँले एउटा कुरा मात्र थाहा छ, के थाहा छ भनेपछि मैले त सो त हुन्छ होइन, सो पछि पीबाट आउँदै पी भने के रहेछ भनेपछि पीबाट आउँदै पीबाट के हो, धेरै कमान्ड होला फेरि क्वेसन मार्क गरिदिने क्या, बुझ्नुभयो? जस्तै पीबाट एउटा कमान्ड थाहा थिएन होइन, अथवा पीबाट थियो अथवा सीबाट सर्ने कुनै के सीबाट थियो भनेपछि क्वेसन मार्क गर्ने क्या। भनेपछि सी रिलेटेड के कति धेरै कमान्ड छ नि त, सबै कमान्डहरू डिस्प्ले गरिदिन्छ है। बुझिराख्नुपर्छ नि, यो चाहिँ ट्रिक्स हो है साथी। तपाईँले घोक्न पर्दैन कमान्डहरू। यो कमान्डहरू थाहा भयो नि, ट्रिक्स एन्ड ट्रिक्स थाहा भयो भने तपाईँले एउटा कमान्ड पनि घोक्न पर्दैन के, बुझ्नुभयो नि? जस्तै तपाईँले जस्तै सरले त्यसै गरे हुन्छ दाइ। हजुर फाइनली त्यो एक्जाम हुन्छ नि सिसिएनको, अब त्यो सायद त्यसमा चाहिँ सायद खोइ मैले अहिले एक्जाम दिएको छैन है, त्यसको बारेमा मसँग थाहा भएन सायद। तर यो चाहिँ ट्याब चाहिँ हजुरको काम गर्दैन, ट्याब काम गर्दैन होला सायद, क्वेसन मार्क काम गर्दैन होला है त्यस्तो बेला है। उनीहरूले आफ्नै छुट्टै के न के सफ्टवेयर सिमुलेसन सफ्टवेयर प्रोसेस चाहिँ भनिदिँदै थियो कि बुटिङ प्रोसेसमा के हुन्छ भने। ए हुन्छ ल, मलाई पनि थाहा है, मलाई पनि सिकाउनु है। त्यसको हल्का मैले पनि हल्का फुल्का त्यसको बारेमा नलेज छैन है मलाई, नलेज सेयर गरौँ है एकाअर्कालाई। तपाईँले थाहा छैन पढाउनु है, मलाई पनि सिकाउनु। बुटिङ प्रोसेसमा चाहिँ सबभन्दा सुरुमा के हुन्छ भन्दा फर्स्ट कुरो चाहिँ उसले पोस्ट प्रोसेस गर्यो है। पोस्ट भनेको पावर अन सेल्फ टेस्ट। अब आफ्नो सबै कम्पोनेन्टहरू उसले चेक गर्यो, सबै ठिक छ भनेपछि ऊ चाहिँ त्यसपछि अर्को प्रोसेसमा जान्छ,
अब त्यो प्रोसेसमा उसले चाहिँ फ्ल्यासमा भएको जुन हाम्रो आइओएस फाइल छ त्यो आइओएस फाइललाई चाहिँ उसले लोड गर्छ। अब आइओएस फाइल मैले अहिले देखाए जस्तै जुन हामीले भर्खर हेऱ्यौँ सो फ्ल्यास गरेर चाहिँ हेर्न मिल्छ। अब राउटरमा हेर्नुहोस् या स्विचमा हेर्नुहोस्, सो फ्ल्यास गरेर हेऱ्यौँ भने चाहिँ यसमा भएको आइओएस बिन फाइल जुन छ उसले चाहिँ त्यो फाइललाई चाहिँ लोड गर्छ। अब त्यसपछिको प्रोसेस के हुन्छ भन्दा अहिले देखे जस्तै हामीले जस्तै तपाईँले होस्ट नेम राख्नुहोस्, अहिले होस्ट नेम दाइले जस्तै राख्नु भएको थियो अथवा कुनै पनि पासवर्ड राख्नुहोस्, अब कन्सोलमा पासवर्ड राख्नुहोस् अथवा तपाईँ टेलनेटमा पासवर्ड राख्नुहोस्। अब त्यो सबै कुराहरू फर्स्टमा त चलिरहेको हुन्छ रनिङ कन्फिगमा, तर हामीले त्यसलाई सेभ गर्ने बित्तिकै त्यो गएर बस्छ हाम्रो स्टार्टअप कन्फिगमा। अब त्यो स्टार्टअप कन्फिगको फाइल चाहिँ जेनरली बसेको हुन्छ केमा भन्दा हाम्रो एनभिराममा चाहिँ बसेको हुन्छ है। हो त्यो प्रोसेस पछि चाहिँ उसले के गर्छ त भन्दा एनभिराममा बसेको जुन स्टार्टअप कन्फिगको फाइल छ त्यसलाई चाहिँ उसले लोड गर्छ। त्यो चाहिँ गरिसकेपछि अब बल्ल चाहिँ तपाईँको के हुने हो त राउटर चाहिँ बुट प्रोसेसमा देखिने हो भन्ने कुरा हो। जेनरली यति नै हो कुराहरू चाहिँ। अब दाइले प्रेजेन्ट गर्ने भयो गर्दा हुन्छ दाइ। हुन्छ ठिकै छ, एकदम राम्रो त गर्नुभयो। मैले पनि यो हुन्छ नि हल्का राम्रोसँग बुझेको थिएन कि, मलाई छलक क्लियर भयो मलाई पनि है। थ्याङ्क यू सो मच है। हामी यस्तै मिल्दै पढ्दै हजुर अरू कुरा केही भन्ने भए म भनिदिन्छु। अझ भन्नाले कन्सोलहरू त्यतातिरको पासवर्ड राख्ने पर्ने कुराहरू भन्दा त्यो चाहिँ फेरि अझ अर्को त्यो हुन्छ नि एउटा स्टेप बाई स्टेप गर्दै होइन अब त्यो गरिसकेपछि अलिक प्रोसेसमा गइसकेपछि अलिक सजिलो हुन्छ भनेर के कसो। ए ल अब भन्नु नै यदि प्रेजेन्ट अरू कुनै टपिक भन्नुहुन्छ भने म त्यो गर्दै गर्छु भनेको अहिले यदि टाइम छ भने। ए हुन्छ, अब अहिले चाहिँ यति मात्र गरौँ होइन। अनि फेरि म तपाईँले यो हल्का बचेको आज चाहिँ अलि यति मात्र गरौँ कि, त्यसपछि अर्को नेक्स्ट सेसनमा शनिबारतिर होइन, शनिबारतिर 12 बजीतिर होइन त्यति बेला गरौँला, हुँदैन र? हजुर हजुर। अनि अब यो अब राउटर फर्मेट भयो होइन, अब बिन फाइल पनि छैन भने चाहिँ कस्तो गर्ने? राउटर त खुल्दैन होला नि त फेरि है? अब त्यो चाहिँ जस्तै हामीले बिन फाइल डिलिट भयो मानौ एकछिनको लागि, सो फ्ल्यास भन्दा नि मैले डिलिट फ्ल्यास भनेर त्यहाँ भएको बिन फाइललाई नै उडाइदिएँ है एकछिनको लागि। यो कुन थियो हामीसँग यसमा गरिदिनु। त्यो गर्दाखेरि चाहिँ राउटर रिलोड नहान्दासम्म त केही हुँदैन, जति पनि कुराहरू छ त्यो चाहिँ चलाउन पाइरहेको हुन्छ। किनकि अलरेडी के भइसक्यो त मैले भने जस्तै अघि उसले एनभिराम जुन स्टार्टअप कन्फिग थियो त्यसलाई चाहिँ लोड गरिसकेको थियो। फर्स्टमा त्योभन्दा पनि उसले आइओएसलाई नै लोड गरिसकेको थियो नि त फ्ल्यास मेमोरीबाट। त्यसैले हामीले जति कमान्ड चाहिँ युज गर्न पाउँछौँ, तर मैले डिलिट हान्ने बित्तिकै यदि रिलोड हानिदियो भने चाहिँ हाम्रो डिजास्टर मोडमा जान्छ राउटर। त्यसको लागि हामीले जेनरली अब टिएफटिपी भन्ने छुट्टै सर्भर हुन्छ, त्यो सर्भरमा चाहिँ अब हामीले आफ्नो फाइलहरू राखेको छ, बिनहरू फाइलहरू राखेको छ भने त्यहाँबाट एक्सेस गर्नु पर्यो। अनि त्यसपछि बल्ल रिलोड हानेर अथवा अहिलेको त नयाँ मोडलहरूमा त पेन ड्राइभ हाल्ने फिचर पनि छ, त्यहाँबाट पनि गर्नु मिल्छ। त्यस्तै होला है। हजुर सर्भरमा छैन भने चाहिँ मिलेन होइन? अब टिएफटिपीमा छैन बाट अब पेन ड्राइभमा हालेर ल्याउँदा अब आइडिया त थुप्रै हुन्छ नि। यस्तो त्यही भएर हामीले के गर्छ भने ब्याकअपमा हामीले चाहिँ सबै कन्फिगरेसनहरू हाम्रो फाइलहरू हुन्छ नि ब्याकअपमा राखिरहेको हुन्छौँ क्या। जस्तै बाइचान्स त अब हामीलाई त थाहा हुँदैन नि होइन, हामी त अब जस्तै नर्मली कन्फिगरेसन गर्दा होइन बाइचान्स कुनै दिन म साथीले भने जस्तै डिजास्टर भइदियो अथवा हाम्रो कन्फिगरेसन फाइल डिलिट भइदियो, अब कुनै अननोन इन्जिन एउटा हुन्छ। जस्तै मैले रेगुलर टाइपले त गरिरहेको थिएँ होइन, म सर्भे गरिरहेको थिएँ, नेटवर्कमा छु होइन, कम्पनीमा छु, म एउटा काम गरिरहेको थिएँ नेटवर्कमा होइन। त्यो कम्पनीमा काम गर्दा होइन जस्तै कुनै एउटा सेकेन्ड अर्को नेटवर्क इन्जिनियर आएर उसले बाइचान्स के हुन्छ नि अब थर्ड पर्सन आएर अथवा मेलेसियस हुन्छ नि नचाहिने मान्छे आएर उसले के गर्दैछ मेरो फाइल चाहिँ उडाइदिएछ, आइसो फाइल चाहिँ उडाइदिएछ होइन भने जस्तै के। अब त्यो भन्छ नि अब भन्नुभयो नि उहाँ जस्तै डिजास्टर मोडमा गयो अथवा अब त्यसलाई मैले के गर्ने त अब होइन। अनि त्यसपछि हामी के गर्नुपर्छ, त्यो फाइलहरूलाई कन्फिगरेसनहरूलाई सेभ गरेर राख्नुपर्छ कि पहिला, बुझ्नुभयो नि? यहीँ हेर्दा पनि भयो अहिले कस्तो मोडमा जान्छ भनेर होइन। अब मैले जस्तै सो फ्ल्यास गरी हेरेँ, अब यो जुन फाइल छ मसँग यो फाइललाई मैले कपी गरेर डिलिट फ्ल्यास भनेर हाने भने अब त्यो फाइलको नाम चाहिँ यसो गरेँ है। अब अहिलेसम्म त मैले सबै कमान्ड युज गर्न पाउँछु, जस्तै कि अब एकछिनको लागि मानौँ सो रनिङ कन्फिग गरेर अहिलेसम्म त सबै मिल्छ। तर मैले जस्तै रिलोड हान्छु, रिलोड हान्ने बित्तिकै मेरो यो रोमन मोडमा जान्छ कि। यो भनेको चाहिँ अब डिजास्टर भइसक्यो, अब यसलाई चाहिँ कसरी ब्याकअप गर्ने त कसरी रिस्टोर गर्ने भन्ने कुरा आउँछ। त्यसको लागि टिएफटिपी सर्भर युज गरेर चाहिँ मिल्छ। बुझ्नुभयो साथीहरू? हजुर
ल अरू के टपिक छ, अरू के कन्फ्युजन छ यसमा आजको टपिकमा सोद्धा हुन्छ। हामी दुईजना साथीहरू मिलेर हामी सबैले डिस्कस गरेर यस्तो पढ्दा हुन्छ। हेलो छैन दाइ। ल ठिक छ है, म त्यसो भए मैले चाहिँ अहिले चाहिँ त्यो चाहिँ हाम्रो जुन कन्फिगर हाम्रो चाहिँ अलि यति छुटेछ, धेरै छैन है आजको लागि। हामी चाहिँ अब सकाउने क्रममा छौँ क्या। हाम्रो चाहिँ अब यो स्क्रिन हेर्दै हुन्छ। हेलो हेलो साथी। हजुर दाइ हजुर। जस्तै हामी के थियो भनेपछि अब जस्तै मलाई कुनै पनि कमान्डहरू थाहा छैन भनेपछि मैले के गर्छु भनेपछि अब मलाई के अगाडिको अथवा कुनै पनि लेटरहरू थाहा छ भनेपछि जस्तै अब मैले सोझो गर्न पर्ने, मैले आइएन थाहा छ, त्यसपछि मलाई केही थोरै थाहा छैन, त्यसपछि मैले के गर्छु क्वेसन मार्क गरिदिने के। अब यसरी देखाइदिन्छ। त्यसपछि कमान्डको जस्तै हाम्रो लिनक्समा हुन्थ्यो नि, ट्याब गरिदिन्थ्यो, ट्याब गरेपछि हाम्रो पुरा कमान्ड आउँथ्यो, यो सबै त्यही काम गर्छ है। लिनक्सको जस्तै काम गर्छ, ट्याब गर्छ। अब क्वेसन मार्क गरेपछि त्यसपछि हाम्रो कुन कमान्ड हन्न पर्ने त्यो कमान्डहरू आउँथ्यो नि, ख्याल गर्नुपर्छ कि लिनक्समा हो। ठ्याक्कै यसमा हाम्रो आइएस राउटरमा पनि यस्तै ठ्याक्कै हामीले गर्न सकिन्छ क्या। यसमा क्वेसन मार्क हानेपछि त्यसपछि यसपछि कमान्डपछि कुन कमान्डहरू हान्न सकिन्छ, त्यो सबै कमान्डहरू युज गर्न सकिन्छ। जस्तै अब तपाईँले कमान्डको कुनै पनि एउटा थाहा थियो भनेपछि सु त हो, सु एउटा प्रिभिलेज जस्तै एउटा कमान्ड थियो। जस्तै सो प्रिभिलेज देखाउनु थियो होइन। सो प्रिभिलेज गरेपछि मलाई प्रिभिलेज लेभल देखाउँथ्यो भनेपछि होइन। जस्तै मैले सो गर्छु र पी भन्ने थाहा थियो मलाई के, मलाई पी भन्ने थाहा छ, पी पछि के थियो मलाई एउटा कमान्ड याद आएन कि, याद आएन भनेपछि मैले क्वेसन मार्क गर्ने क्या। पिपिओई हो कि प्रिभिलेज हो कि प्रोटोकल हो कि के हेर्न थियो त मलाई, प्रिभिलेज हेर्न थियो। यस्तै थाहा पाइन्छ नि होइन। अब यसरी हेर्न सकिन्छ क्या, बुझ्नुभयो नि। हेलो यो टिप्स एन्ड ट्रिक्स हो है। अब मेरो साथी हजुरहरूलाई अलिकति केही एउटा दुइटा टिप्स एन्ड ट्रिक्स थप्न छ भने यसमा भन्दा हुन्छ। हेलो साथीहरू, हजुरले सिकेको कुराहरू केही थप्न छ भने। मैले अघि इनबाउन्ड र आउटबाउन्डको बारेमा भनिदिएको छु क्या दाइ। मैले पनि भन्दिनँ के थियो इनबाउन्ड आउटबाउन्ड, इनबाउन्ड र आउटबाउन्ड। मैले एउटा कुरो नबुझेको होइन त्यो उसमा एक्जिलरी र कन्सोलमा चाहिँ। हजुर हजुर। अब हामी काठमाडौँमा छौँ होइन, पोखराको राउटरलाई एक्सेस गर्नु पर्यो भने अब यहाँ कन्सोलले त गर्दैन होला नि त होइन, कसले गर्दैन। अनि एक्जुलरीले चाहिँ गर्छौँ। एक्जुलरीमा चाहिँ जेनरली मोडेम हो, मोडेमको पनि अब उसको आफ्नै रेन्ज हुन्छ नि त, अब त्यति टाढासम्म त लिन मिलेन। अब कन्सोल भन्दा चाहिँ अलि लामो लेन्थसम्म चाहिँ हुन्छ। कन्सोलको जेनरली 15 मिटरको मात्र लेन्थ हुन्छ है, त्यहाँ लेखे अनुसार 15 मिटरको लेन्थ हुन्छ। त्यहाँभन्दा माथि चाहिँ त्यसले पनि युज गर्न मिल्दैन। अनि मोडेमले चाहिँ अलिकता अब हामीले ठुलो रेन्जसम्म लान मिल्छ। अब त्योभन्दा बाँकी ठुलो रेन्जमा लानु पऱ्यो भने त कि टेलनेट कि एसएसएस, तर टेलनेटमा डेटा इन्क्रिप्सन नभएको कारणले गर्दा चाहिँ प्रिफर चाहिँ एसएसएसलाई नै गर्छु मैले। अनि फेरि हाम्रो अक्जिलरी पोर्ट चाहिँ कतिखेर युज गर्छ भने चाहिँ होइन, जस्तै हाम्रो कुनै पनि हाम्रो राउटर होस् अथवा हुन्छ नि केही डिभाइसहरू छ नि अनलाइन छैन भने है, जस्तै हाम्रो एसएचएचहरू टेलनेट भयो त त्यो त हाम्रो अनलाइन हुँदा काम लाग्यो होइन। जस्तै हाम्रो अब त्यो पनि एउटा रेन्ज भन्नु पनि साथीले रेन्ज जस्तै होला होइन। अनि हाम्रो अक्जिलरी पोर्ट चाहिँ हाम्रो अफ भएको डिभाइसहरूले एक्सेस गर्न काम लाग्छ है, बुझ्नुभयो। मैले त्यो चाहिँ अझै बुझिनु दाइ। अब राउटरै अफ छ भने त के गर्नु होइन। जस्तै राउटर अफ छ भन्दा नेटमा छैन के, नेटमा छैन भनेको के, राउटर अनलाइन छैन भनेको। पोर्ट चाहिँ डाउन भएको हो, राउटर अनलाइन छैन भने चाहिँ नेटबाट हजुरले एक्सेस गर्न पाउनु भयो होइन। टेलनेट अनलाइन छैन त्यसले एक्सेस गर्न पाउनु। तर हाम्रो जस्तै अब घरमा राखेको स्विच जस्तै भयो क्या, एउटा घरमा मैले स्विच राखेको छु, त्यसलाई पावर सप्लाई दिएको छु, यति मात्र छ, बस नेटमा एभाइलेबल छैन के, बुझ्नुभयो। हजुर। अनि यसको आज चाहिँ हजुरले प्र्याक्टिस गर्ने कुरा के छ भने चाहिँ होइन, आज मजाले प्र्याक्टिस गर्नु। यो कन्फिगरेसन हाम्रो मोडहरू कति प्रकारको हुँदो रहेछ होइन, मोडको लेभल कुन मोड लेभल हुँदो रहेछ, कति मोड लेभल कुन युजरको मोड लेभल कति हुँदो रहेछ होइन, अनि प्रिभिलेजको मोड लेभल कति हुँदो रहेछ त्यो सबै आज होइन। अन्त म तपाईँलाई कमान्डहरू जुन हल्का यो चाहिँ नोट मैले तपाईँलाई सेयर गरिदिन्छु है। यो ग्रुपमा सायद मैले सेयर गरिसकेको छु नोटहरू होइन। यो नोट चाहिँ हेर्नु तपाईँले होइन। योभन्दा अगाडिको अझै त्यसपछि अब हामी इन्टरफेसको पछि अझै भित्र एनालाइज गर्दै जान्छौँ है। इन्टरफेस के हो होइन, इन्टरफेसलाई कसरी भित्र जाने त्यो कमान्डहरू छ नि होइन। कमान्ड लाइन इन्टरफेसहरू छ, त्यसको लाइन कमान्डहरू छ, त्यो कमान्डले के काम गर्छ त्यसको बारेमा हेर्छौँ है। यो चाहिँ बेसिक हो है। तपाईँले यो लाइन कमान्ड एसिएल एसएस कन्ट्रोल लिस्टहरू छ, यो चाहिँ मैले पछि फिजिकल्ली हजुरले हामी तपाईँहरू दुईजना मिलेर होइन हामी पढ्नेछौँ है, अलिक डिपली पढ्नेछौँ। यो चाहिँ हजुरले मात्र जस्तो मात्र हल्का देखाइदिएको मात्र हो, यो पनि छ भनेर देखाएको मात्र हो कि है। टेलर जस्तै हो क्या यो, बुझ्नुभयो नि, बुझ्नुभयो। राउटरमा हामीले कुन राउटरमा हामीले के गर्न सक्छौँ त होइन, कुन कमान्डहरू हाल्न सक्छौँ त हामीले यसो होइन, त्यो सबै मात्र देखाइरहेछौँ हल्का फुल्का है।
अहिले हाम्रो के हुँदो रहेछ भने त युजर एक्जिक्युट मोड हुँदो रहेछ, प्रिभिलेज एक्जिक्युट मोड हुँदो रहेछ, ग्लोबल कन्फिगरेसन मोड हुँदो रहेछ होइन, स्पेसिफिक कन्फिगरेसन मोड हुँदो रहेछ, मोड हुँदो रहेछ। हाम्रो यो मोडहरू छ यहाँ। यदि अनि अझ साथी अझैले यति मात्र गरौँ है, हुन्छ? यो सबै प्र्याक्टिस गर्नु हजुरले एकैचोटि एकै दिन सबै कुरा पढेर पनि याद हुँदैन है साथी। यो चाहिँ मैले पनि भोगेको, किनभने मैले लर्निङ फेजमा हुँदा एकै दिनमा मैले धेरैहरू एक्सेस गर्न खोज्थेँ क्या, धेरै लिन खोज्थेँ होइन, धेरै पढ्न खोज्थेँ। तर मैले के गर्थेँ हुन्छ नि, एउटा सर्टेन हुन्छ नि, एउटा स्टेप हुँदो रहेछ क्या, बुझ्नु भयो नि? एउटा स्टेपमा एउटा सर्टेन लेभल हुन्छ, लेभल 1 पार गरेपछि लेभल 2, लेभल 2 पार गरेपछि लेभल 3 जस्तै हुन्छ नि, त्यस्तै गरौँला है, हुन्छ? हेलो, के छ साथीहरू, हजुरको विचार के हुन्छ? हो कि नै भन्नु त? कि अब सबै एकै दिन त पढेर साध्य हुँदैन नि, हुन्छ नि? अब लेभलहरू अनुसारले लेभल 1, लेभल 2, लेभल 3 गर्न सबैको एउटै लेभल छैन क्यारे होइन। कोही अब धेरै हामी पहिलेदेखि पढेर आएको छौँ साथीहरू छन्, कोही एकदम नयाँ साथीहरू छन् होइन, तिनीहरूलाई अलिक गाह्रो हुन्छ भनेर हो क्या, हुन्छ? त्यसपछि हाम्रो शनिबार अबको नेक्स्ट सेसन चाहिँ शनिबार हुन्छ है, शनिबार। अनि फेरि यो स्लाइड चाहिँ म तपाईँहरू सबैले सेयर गरिदिन्छु है। यो कुनै छैन कि मैले मात्र क्लास लिनुपर्ने हो है, यो क्लास हजुरले पनि लिन सक्नुहुन्छ, बुझ्नुभयो नि? हजुरले पढ्नु, प्र्याक्टिस गर्नु, एनालाइज गर्नु। भनेपछि ल त नि, अब म यस हुन्छ नि, अब मलाई यसको बारेमा थाहा भइसक्यो, ल म यसको बारेमा थाहा भइसकेपछि तपाईँले जस्तै हुन्छ नि, अब केही कुरा टपिक पढ्नुहुन्छ नि, केही टपिक पढेर तपाईँले 1 घन्टा 2 घन्टा लगाएर पढ्नुहुन्छ होला होइन। तर त्यो टपिक साथीहरूलाई बुझाउनु पर्ने तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि तपाईँलाई 15 मिनटमा 20 मिनट बुझाउन सक्नुहुन्छ कि त्यो टपिक, हुन्छ नि? त्यो अरू साथीको टाइम सेभ हुन्छ क्या, हो कि नै? हो कि नै? हो कि नै मन साथी, के छ विचार? हो दाइ, हामी सबै यस्तै मिलेर पढौँ है, हुन्छ? आज पनि मैले धेरै कुरा सिक्ने पाएँ यार, थ्याङ्क यू सो मच है तपाईँहरू साथीहरू। इन्ट्रेक्सन यस्तै गरेर मजा हुन्छ क्या, पढ्ने खास यसरी हो कि ग्रुप स्टडी, बुझ्नु भयो नि? अब बल्ल हामी राइट वेमा छौँ क्या। यदि कोही ग्रुपमा छैन भने मलाई ग्रुपमा मेसेज पठाउनु, म तपाईँलाई ग्रुपमा एड गरिदिन्छु है। म छैन होला दाइ, हुन्छ? म यसो पिङ गरौँ है साथी है, म तपाईँलाई ग्रुपमा एड गरिदिन्छु। त्यसपछि हामी सँगै पढ्नुपर्छ, नेट सिसिएनए पढ्नुपर्छ है मिलेर सबैजना, ल साथी है। अब आज यति। We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly by our social platforms. Thanks for watching.